हामीले च्याप्टर 1 र 2 सकाएको हैन त कि च्याप्टर 3 पनि सुरु गरेका छौं स्टार्टिङ मात्र गर्नुभयो सर स्टार्टिङ मात्रै गरेछ है गुड ल सो च्याप्टर 3 कन्टिन्यू गरौँ अलिकति थ्योरीको पार्ट सकाएर अनि न्यूमेरिकल गर्नु छ त्यसमा मोमेन्ट प्रोजेक्ट इन्जिनियरिङ ओके सो च्याप्टर 3 लाई एकचोटि फेरि थोरै स्टार्ट गरेँ नि त मैले है सो स्टार्ट गरेँ है जादियो मैले सो प्रोजेक्ट प्लानिङ र सेड्युलिङ भन्ने कुरा चाहिँ च्याप्टर 3 सँग रिलेटेड कुरा छ अब जसमा चाहिँ हामीले प्रोजेक्टको लाइफ साइकल फेजेसलाई एकचोटि रिकल गर्यो भने हामीले के गर्न खोजेको भन्ने कुरा चाहिँ यहाँबाट पनि थाहा हुन्छ है यो प्रोजेक्टको लाइफ साइकल फेजेसमा जहाँसम्म लाग्छ यो चाहिँ फेज 2 मा बसेर हामीले प्लानिङ डिजाइनिङ र प्रोक्योरमेन्टको काम जुन गर्छौँ त्यो फेजमा चाहिँ डिटेलमा प्लानिङ र सेड्युलिङ भनेको के हो भन्ने कुरालाई चाहिँ हेर्छौँ है यसमा बसेर है प्लानिङ एन्ड सेड्युलिङ अनि डिजाइन र प्रोक्योरमेन्टको काम चाहिँ हामी यो फेज 2 मा बसेर गर्ने भएको कारणले गर्दा अहिले यो च्याप्टर 3 ले चाहिँ यसमा बढी स्ट्रेस गर्छ प्लानिङ एन्ड सेड्युलिङको कुरामा है अब प्लानिङको कन्सेप्ट र इम्पोर्टेन्सको कुरा सायद लास्ट टाइम अलिकति डिस्कसन गरे जस्तो पनि लाग्छ मलाई हैन प्लानिङ चाहिँ हामीले यदि गर्न सकेनौँ भने हाम्रो एक्जिक्युसनमा चाहिँ प्रब्लम आउँछ त्यही स्टेटमेन्टलाई चाहिँ हामीले व्याख्या गर्न सक्छौँ है इफ यु फेल टु प्लान यु आर बाउन्ड टु फेल भनेको मिनिङ नै त्यही भयो हामीले प्लानिङमा चाहिँ जुन हिसाबले एक्जिक्युसन गर्दाखेरि चाहिँ कुन कहाँ कहिले के कसरी गर्ने कति लागत लाग्छ अथवा कति समयमा सकाउने भन्ने जुन चाहिँ डब्लुएच क्वेसनको आन्सर छ त्यो आन्सर चाहिँ हामीले एक्टिभिटिजहरूलाई एक्जिक्युट गर्नुभन्दा अगाडि खोजेनौँ भने अथवा आन्सर गरेनौँ भने चाहिँ एक्टिभिटिजहरू एक्जिक्युट गर्ने बेलामा चाहिँ हामीलाई प्रब्लम क्रिएट गर्छ त्यसले है त्यही भएर प्लानिङ गर्न जरुरी छ अझ इन्जिनियरिङ प्रोजेक्टहरूमा त हामीले टाइमली प्लानिङ गरेनौँ भने एक्जिक्युसनमा चाहिँ प्रब्लम देखिन्छ नै सो एक्जिक्युसनको पार्टलाई सहज बनाउनको लागि नेपालीमा भन्नुपर्दाखेरि चाहिँ कार्यान्वयन गर्ने पक्ष हुन्छ नि जुन चाहिँ क्रियाकलापहरूको निर्माणको क्रियाकलापहरूको होला अथवा कुनै पनि आयोजनाको क्रियाकलापहरू हामीले जे तोकेका छौँ त्यो तोकेका क्रियाकलापहरूलाई चाहिँ स्मुथली कार्यान्वयन गर्नको लागि बिना झन्झट अथवा चाहिँ सजिलोसँग चाहिँ सहज रूपमा चाहिँ त्यसको कार्यान्वयन गर्नको लागि चाहिँ हामीले पहिल्यै योजना बनाउनु पर्छ त्यही भएर योजना चाहिँ पहिला बनाउँछौँ अनि त्यसपछि कार्यान्वयन गर्नलाई चाहिँ सहज बनाउँछ त्यसले कुनै पनि आयोजनामा यदि प्लानिङ गरिएन भने कार्य गर्न गाह्रो हुन्छ भनेपछि यो सबैभन्दा महत्त्वपूर्ण चाहिँ पार्ट रहेछ अथवा कन्स्टिट्युएन्ट रहेछ एलिमेन्ट रहेछ भन्ने कुरा बुझ्न सकिन्छ प्लानिङ भनेको एउटा मेन्टल प्रोसेस हो यसले चाहिँ इन्टेन्सिभ प्रोसेसको रूपमा जान्छ कोअर्डिनेसन कसरी गर्ने कम्युनिकेसन कसरी गर्ने कन्ट्रोलिङ कसरी गर्ने लगायतका पार्टका कुराहरू पनि हामी प्लानिङमा बसेर सोच्ने भएको कारणले गर्दा यसलाई चाहिँ अलिकति बौद्धिक तहमा बसेर चाहिँ कसरी कार्य गर्ने भन्ने कुराको एउटा प्रक्रिया हो भनेर बुझ्न सकिन्छ त्यसै गरी प्लानिङले ओभरअल प्रोजेक्टमा हामीलाई चाहिने जे जे प्यारामिटर्समा इम्प्लिमेन्टेसन गर्दाखेरि हेर्छौँ ती प्यारामिटर्सको बारेमा चाहिँ पहिलेदेखि चाहिँ भन्छ यसले त्यसरी चाहिँ बेसिस बनाउँछ होइन जस्तै प्रोजेक्टको स्कोप कति कार्यक्षेत्रमा कुन कार्यसम्मको लागि कार्य गर्ने तालिका कस्तो हुन्छ प्रोजेक्टको ड्युरेसन कति हुने हो कति समयावधिभित्र चाहिँ आयोजनालाई सकाउनु पर्ने हो
त्यसै गरी प्रोजेक्टको रिसोर्सेसमा स्रोतहरू के छन् हामीसँग, मानवीय स्रोतहरू के छन्, त्यसै गरी मानवीय बाहेकका स्रोतहरू के छन्, मानवीय बाहेकका स्रोतहरू गैर मानवीय भनौँ न, त्यो भनेको निर्माण सामग्री हुनसक्छ, निर्माण उपकरण हुनसक्छ होइन, त्यसै गरी लागतको कुराहरू हुनसक्छ। प्रोजेक्टमा कुन गुणस्तरको काम गर्ने हो, अब हाम्रो प्राविधिक प्रोजेक्टहरूमा चाहिँ के हुन्छ भने स्पेसिफिकेसन तयार गरे हुन्छ, अर्थात् त्यसको गुणस्तरलाई चाहिँ मापन कसरी गर्ने, त्यो कुन गुणस्तरको कार्य गर्नुपर्ने, निर्माण सामग्री कुन गुणस्तरको हुने, त्यसका कुरा क्वालिटीका कुराहरू यसले छोड्छ। त्यसै गरी प्रोजेक्टमा आइपर्ने जोखिमका कुराहरू, जोखिमका क्षेत्रहरू कुन कुन हुन्छन्, त्यो जोखिमलाई कसरी आइडेन्टिफाई गर्ने, कसरी चाहिँ त्यसलाई पत्ता लगाउने, अनि आएको जोखिमलाई कसरी व्यवस्थापन गर्ने, त्यसलाई घटाउने कसरी, त्यसलाई चाहिँ मिटिगेट कसरी गर्ने भनौँ, त्यो कुराहरू पनि यसले देखाउँछ। भने के रिसोर्सेसहरू छ हामीले प्रयोग गर्ने, जुन चाहिँ मानवीय र गैर मानवीय, त्यसलाई चाहिँ इन्टिग्रेट गर्ने, एकीकृत गर्ने, त्यसको बारेमा पनि प्लानिङले नै भन्ने हो। भनेपछि एक्जिक्युसनलाई जाने चाहिँ जे कार्यहरू गर्नुपर्ने छ एक्जिक्युसनको क्रममा, त्यो एक्जिक्युसनको क्रममा गर्नुपर्ने सबै क्रियाकलापहरू, कार्यहरूलाई चाहिँ हामीले आयोजनाको यो आयोजना प्लानिङ गर्ने क्रममा, योजना बनाउने क्रममा चाहिँ, योजना तर्जुमा भनौँ अझ नेपालीमा भन्नुपर्दा, त्यो गर्ने क्रममा चाहिँ त्यो सबै कुराको आन्सर चाहिँ पहिले खोज्छौँ। त्यसले गर्दाखेरि त्यसले चाहिँ बेसिस बनाउँछ हामीलाई पछि चाहिँ भविष्यमा गर्ने क्रियाकलापहरूको लागि। सर एकचोटि एक्सेप्ट गरिदिनु भन्नुभएको थियो। ए ओके, जस्ट अ मोमेन्ट है। यो एक्सेप्ट गर्ने कुरा चाहिँ यो ट्रान्सफर गर्न मिल्दैन मैले अरूलाई, कोही साथीहरूलाई दिन मिल्छ कि मिल्दैन? सेयर भइरहेछ होइन? भइरहेछ है। हामी अस्ति कुन स्लाइडसम्म पुगेका थियौँ? खालि टच मात्रै गरे जस्तो लाग्यो हो मलाई। ओके ठिक छ। त्यसो भए अर्को के रह्यो त भन्दा, प्रोजेक्ट म्यानेजर र प्रोजेक्टको टिमले यदि प्लानिङ गरेन भने रिसोर्सेसलाई नियन्त्रण गर्नलाई पनि आइडिया हुँदैन है। भनेको कुरा कस्तो भयो त भन्दा, हामीले के क्रियाकलाप गर्छौँ, कति चाहिँ आयोजनामा बजेट खर्च गर्ने, कति समय लाग्छ, के स्रोतहरू हामीलाई चाहिन्छ, कस्ता कस्ता सामग्रीहरू चाहिन्छन्, त्यसै गरी कस्ता कस्ता निर्माण उपकरणहरू चाहिन्छन् भन्ने कुराहरूको बारेमा यदि पहिल्यै चाहिँ योजना बनाउन सकिएन भने त्यसको चाहिँ भोलि कार्यान्वयन गर्ने क्रममा चाहिँ, फ्युचर कोर्स अफ एक्सनमा चाहिँ कार्य गर्ने क्रममा त्यसलाई कसरी नियन्त्रण गर्ने भन्ने कुराको चाहिँ आइडिया पनि हुँदैन कि। त्यही भएर जसले प्लान गर्न सक्दैन उसले कन्ट्रोल पनि गर्न सक्दैन, किनभने प्लानिङले हामीलाई एउटा स्ट्यान्डर्ड दिन्छ, त्यो प्रोजेक्टको लागि चाहिँ त्यो स्ट्यान्डर्ड हो। त्यो स्ट्यान्डर्डलाई हेरेर प्रोजेक्टको इम्प्लिमेन्टेसन गर्ने हो। इम्प्लिमेन्टेसन गर्ने क्रममा चाहिँ स्ट्यान्डर्डभन्दा बाहिर गयो, अर्थात् प्रोजेक्ट चाहिँ ट्र्याकिङ गराउन गाह्रो भयो भने प्लानलाई हेरेर त्यसलाई इभ्यालुएट गरेर ट्र्याकमा लिएर आउने हो। जस्तै प्रोग्रेस चाहिँ टाइमभन्दा बढी चाहिँ डिले भइरहेछ कि, लागत अनुमानभन्दा बढी खर्च भइरहेछ कि, अथवा गुणस्तर चाहिँ प्राप्त भएको छ कि छैन, स्कोप कतै भागिरहेछ कि, जोखिमलाई व्यवस्थापन गर्न कठिनाइ भएको छ कि, त्यो सबै कुराहरू जे आउँछ नि इम्प्लिमेन्टेसन गर्ने क्रममा हो। त्यो इम्प्लिमेन्टेसन गर्ने क्रममा आउने जे चाहिँ प्रब्लम्सहरू छ त्यसलाई कन्ट्रोल गर्नको लागि चाहिँ प्लानिङ गर्न जरुरी हो क्या सुरुमै। किनभने प्लानिङले हामीलाई एउटा स्ट्यान्डर्ड दिन्छ, स्कोपिङ गराइदिन्छ। त्यो गरिसकेपछि एउटा हाम्रो सर्टेन चाहिँ फ्रेमभित्र बसेर, एउटा परिधिभित्र बसेर चाहिँ योजनालाई कार्यान्वयन गर्ने हो। अब त्यो कार्यान्वयन गर्ने क्रममा चाहिँ हामीले बनाएको योजनासँग त्यसलाई कम्पेयर गरेर हेर्ने हो होइन। त्यो कम्पेयर गरेर हेर्दाखेरि चाहिँ त्यो चाहिँ ढिला भयो कि, चाँडो भयो कि, कम खर्च भयो कि, बढी खर्च भयो कि, गुणस्तर प्राप्त भयो कि भएन भनेर चाहिँ कम्पेयर गर्नुपर्ने सजिलो हुने भएको कारणले म्यानेजर्सहरूले, प्रोजेक्ट टिमले चाहिँ प्लानिङ गर्नुपर्छ भन्ने कुरा हो। यदि प्लानिङ गरेन भने कन्ट्रोलिङ गर्न सकिँदैन भन्ने खालको। त्यही कारणले द म्यानेजर्स हु डु नट प्लान क्यानट कन्ट्रोल दि रिसोर्सेस है। त्यही भएर म्यानेजर्सहरूले गर्नुपर्ने प्लानिङ भनेको, प्लानिङ चाहिँ एउटा एडिस्टिकको रूपमा अथवा स्ट्यान्डर्डको रूपमा चाहिँ बस्छ। भोलि चाहिँ प्रोग्रेसलाई कसरी चाहिँ हामीले गर्ने, प्रोग्रेसलाई कसरी ट्र्याकिङ गर्ने त भन्ने कुराको लागि चाहिँ इज बनाउनलाई प्लानिङ गर्नु जरुरी छ। सो यसरी हेर्दाखेरि प्लानिङको निकै महत्त्वपूर्ण भूमिका देखिन्छ योजना कार्यान्वयन गर्नुभन्दा पूर्व गरिने कार्यहरूमा। किनभने तयारी हामीले
कस्तो गर्छौँ त्यो अनुसारको क्रियाकलापको चाहिँ कार्यान्वयन गर्दाखेरि त्यति नै सहज हुन्छ। तयारी हामीले राम्रोसँग गर्न सकेनौँ भने क्रियाकलापको कार्यान्वयन गर्न पनि त्यति नै अप्ठ्यारो पर्छ। अर्थात् हामीले हेर्दाखेरि के बुझिन्छ त भन्दा प्लानिङमा इन्टेन्सिभ सोच्नुपर्छ कि इम्प्लिमेन्टेसनलाई सहज बनाउने हो भने प्लानिङमा इन्टेन्सिभ काम गर्नुपर्छ। यही एउटा छ नै नेपालीमा भनाइ, हामी हतारमा चाहिँ डिसिजन गर्छौँ फुर्सदमा पछुताउँछौँ भन्ने त्यस्तै टाइपको कुरा भयो क्या। प्लानिङमा चाहिँ हामीले एकदमै हतारले छिटो कार्यान्वयन गर्नुपर्छ भनेर जबरजस्ती चाहिँ सघाउन खोज्छौँ अनि त्यसको कारणले गर्दा इम्प्लिमेन्टेसनमा चाहिँ प्रब्लम आफैलाई क्रिएट हुन्छ होइन। त्यही भएर हामी हतार नगरिकन सबै कुराहरूलाई चाहिँ डिटेलमा चाहिँ स्टडी गरेर बल्ल चाहिँ प्लानिङ गर्दाखेरि चाहिँ कार्यान्वयनको पक्ष चाहिँ सहज हुने र त्यसै गरी कार्यान्वयनको पक्षमा चाहिँ कार्य गर्नको लागि चाहिँ हामीलाई मद्दत पनि पुर्याउँछ त्यसले। अब प्लानिङको कम्पोनेन्ट भनेको अघिदेखि मैले जे कुरामा स्ट्रेस गरिरहेको छु साथी हो, त्यो भनेको अर्थ के भने प्लानिङमा हामीले के कुरा खोज्छौँ त भन्दाखेरि प्लानिङमा हामीले त्यही अघिकै WH क्वेसन्सहरूको आन्सर खोज्ने हो क्या। कसरी गर्ने त, त्यसो भए कार्य त गर्नु छ हामीलाई, इम्प्लिमेन्टेसन त गर्नु छ भने त्यो इम्प्लिमेन्टेसन गर्ने क्रममा चाहिँ हामीले के कुरा खोज्ने त, त्यो कुराको लागि चाहिँ प्लानिङको कम्पोनेन्ट्सको रूपमा बुझ्न सकिन्छ। सो एकदम सिम्पल सेन्समा भन्ने हो भने function of deciding what has to be done, how, by whom, by when and with what भनेको डुइङ जब इन द माइन्ड। हामीले रियल फिल्डमा कार्यान्वयन गर्नुभन्दा अगाडि पहिला दिमागमा चाहिँ प्लान बनाउँछौँ र त्यसलाई चाहिँ कागजमा कोर्ने हो। त्यो कोर्ने क्रममा के गर्नुपर्छ, कहिले गर्नुपर्छ, कसले गर्ने रहेछ, कुन टाइममा गर्ने भन्ने रहेछ र के रिसोर्सेस चाहिन्छ भन्ने कुराको चाहिँ आन्सर खोज्ने हो प्लानिङ भनेको सिम्पल प्लानिङको कम्पोनेन्टमा। सो के गर्नुपर्ने रहेछ भन्यो भने चाहिँ वाट भयो होइन। सो वाट भनेको वर्क ब्रेकडाउन स्ट्रक्चर, हामीले के तयारी गर्नुपर्ने रहेछ त। जस्तै भवन बनाउने भन्यो भने भवन बनाउने भन्ने त प्रोजेक्ट भयो, त्यसभित्रका एक्टिभिटिज हेर्ने हो भने त्यहाँ के हुन्छ त भन्दा सब स्ट्रक्चरको एक्टिभिटी हुन्छ, सुपर स्ट्रक्चरको एक्टिभिटी हुन्छ। सब स्ट्रक्चरलाई हेर्ने हो भने के हुन्छ, साइट क्लियरेन्स हुन्छ होला, अर्थोकिन एक्साभेसन हुन्छ होला, PCC गर्नुपर्छ होला, RCC का काम गर्नुपर्ने हुन्छ, ब्रिक मेसनरीको काम गर्नुपर्ने होला। सुपर स्ट्रक्चरमा हेरौँ कलम इरेक्ट गर्नु पर्ला, बिम स्ल्याबहरू कास्ट गर्नु पर्ला, मेसनरीका कामहरू हुन्छन्, इन्स्टलेसन अफ डोर्स एन्ड विन्डोज हुन्छ अथवा फिक्सिङ अफ डोर्स एन्ड विन्डोजहरू हुन्छ होला, प्लास्टर हुन्छ, पेन्टिङ हुन्छ, के क्रियाकलापहरू छ त्यो सबै कुरा भनेको चाहिँ वर्क ब्रेकडाउन स्ट्रक्चर हो। WBS भन्छौँ हामी यसलाई। वर्क ब्रेकडाउन स्ट्रक्चरले हामीलाई के सिकाउँछ त भन्दा साथी हो, जुन प्रोजेक्ट हामी कार्यान्वयन गर्दैछौँ त्यो कार्यान्वयन गर्ने प्रोजेक्टमा त्यो योजनामा चाहिँ के क्रियाकलापहरू हुन्छ त, कामलाई टुक्राएर हेर्ने हो। के कामहरू हुन्छ त, त्यो कामलाई टुक्राउने। काम टुक्राउने भनेको अर्थ के काम गर्नुपर्ने रहेछ त्यसको बाँडफाँड गर्ने हो होइन। बाटोको लागि पनि त्यस्तै होला, सबग्रेडको काम हुन्छ, सबग्रेड प्रिपरेसन, सब बेसको प्रिपरेसन हुन्छ, बेसको प्रिपरेसन हुन्छ, वेयरिङ कोर्सको प्रिपरेसन हुन्छ, त्यसै गरी ट्राफिक फर्निचरका प्रिपरेसनहरू हुन्छ होला। त्यो सबै कुराहरू के काम गर्ने भनेको चाहिँ वर्क ब्रेकडाउन स्ट्रक्चर हो। के काम गर्छौँ त, हाइड्रो पावरमा होला त्यस्तै गरी सिभिलको कम्पोनेन्ट हुन्छ छुट्टै, इलेक्ट्रोमेकानिकल कम्पोनेन्ट हुन्छ छुट्टै, इलेक्ट्रिकल कम्पोनेन्ट हुन्छ छुट्टै। सिभिल कम्पोनेन्टलाई पनि हेडवर्क्समा बाँडफाँड गर्न सकिन्छ, पावर क्यानलमा बाँडफाँड गर्न सकिएला, डिसान्डर हुन्छ होला, त्यसै गरी पावर हाउसको छुट्टै कम्पोनेन्ट हुन्छ होला। इलेक्ट्रोमेकानिकलमा पनि त्यस्तै हुने भयो, जेनेरेटरको फिक्स चाहिँ इन्स्टलेसन होला, टर्बाइनको इन्स्टलेसन हुन्छ होला, इलेक्ट्रिकल कम्पोनेन्टमा पनि त्यस्तै होला। हरेक प्रोजेक्टमा हरेक योजनामा चाहिँ के काम गर्नुपर्ने रहेछ भन्ने कुराको चाहिँ टुक्र्याउने भनेको, त्यो भनेको के काम गर्ने हो भन्ने कुराको लागि टुक्र्याउने, त्यसलाई चाहिँ हामीले के भन्छौँ त हाम्रो भाषामा भन्दा वर्क ब्रेकडाउन स्ट्रक्चर। वर्क ब्रेकडाउन स्ट्रक्चर। अब त्यसलाई कसरी गर्ने त भन्दा हामीसँग ड्रइङ डिजाइन हुन्छ, त्यसको प्लान हुन्छ, कुन क्वालिटीको काम गर्ने भन्ने स्पेसिफिकेसन हुन्छ, त्यो भनेको हाउ भयो होइन। कस्तो काम गर्ने त भन्दाखेरि यो डाइमेन्सनको यो डिजाइन अनुसारको काम गर्ने। कुन गुणस्तरको काम गर्ने त भन्दा स्पेसिफिकेसन यो अनुसार, त्यसमा युज हुने निर्माण सामग्रीको यो गुणस्तर हुनुपर्छ, दुईटा निर्माण सामग्री जोडेर चाहिँ कम्बिनेसन गर्दाखेरि यो गुणस्तर आउनुपर्छ, त्यसको चाहिँ टेस्टिङ यो अनुसारले गर्नुपर्छ, त्यो काम गर्दाखेरि चाहिँ यो स्टेपहरू फलो गर्नुपर्छ भन्ने कुराहरू भनेको स्पेसिफिकेसन हो। सो हाउ भन्दाखेरि चाहिँ प्लान जे तयार गरेका छौँ त्यसको ड्रइङ्स, त्यसको डिजाइन, त्यसको चाहिँ डाइमेन्सन्स अनि त्यसको चाहिँ क्वालिटी, त्यो सबै कुराहरू युज गरेर हामीले कार्यान्वयन गर्ने हो भनेपछि
हाउ भनेको त्यो भयो। अब हु भन्यो भने कसले गर्छ त त्यो काम भन्यो भने हरेक प्रोजेक्टमा एउटा अर्गानोग्राम हुन्छ, अर्गनाइजेसनल स्ट्रक्चर हुन्छ। त्यो अर्गनाइजेसनल स्ट्रक्चरमा प्रोजेक्ट म्यानेजर होला, साइट इन्जिनियर्सहरू हुन्छन् होला, फोरम्यान्सहरू होला, सुपरभाइजर्सहरू होला, लेबरहरू होला भनेपछि एउटा चाहिँ एउटा प्याटर्न रिलेसनसिपमा बसेको देखिन्छ होइन। त्यसमा चाहिँ त्यो अर्गनाइजेसन ब्रेकडाउन स्ट्रक्चरले चाहिँ कसको रेस्पोन्सिबिलिटी रहेछ त, त्यो कसले काम गर्नुपर्ने रहेछ, काम गर्ने रहेछ भन्नेको अर्थ कसले कार्यान्वयन गर्छ, कसले सुपरभाइज गर्छ, कसले कसलाई रिपोर्टिङ गर्छ, कसले चाहिँ कन्ट्रोल गर्छ, कसले चाहिँ डिसिजन मेकिङ गर्छ, हो त्यो सबै कुराहरू भनेको अर्गनाइजेसनल ब्रेकडाउन स्ट्रक्चर हो। त्यसमा चाहिँ प्रोजेक्टको अर्गनाइजेसन हुन्छ, टेम्पोरेरी अर्गनाइजेसन त हुन्छ नि त हो। त्यसमा चाहिँ त्यहाँ कसको चाहिँ रेस्पोन्सिबिलिटी हो भन्ने कुरा चाहिँ हु भन्ने कुराले डिफाइन गर्छ। यसलाई अब असाइन गरिदिइसकेपछि ल यो काम चाहिँ तिम्रो जिम्मेमा भनेर असाइन गरेपछि त कन्ट्रोल गर्न सजिलो भयो, मोनिटरिङ गर्न सजिलो भयो, उसलाई कार्यान्वयन गर्नलाई पनि ट्र्याकिङ गर्न पनि सजिलो भयो, प्रोग्रेस अचिभ गर्न पनि सहज भयो। त्यही भएर अर्गनाइजेसन ब्रेकडाउन स्ट्रक्चर पनि बनाउँछौँ। त्यो भयो। अब कति लाग्छ हाउ मच भन्यो भने चाहिँ कति लागत लाग्छ त त्यसको भन्यो भने तपाईँहरूले इस्टिमेट पढिराख्नु भएको छ। कुनै पनि कार्य चाहिँ क्रियाकलाप कार्यान्वयन गर्न कति लागत लाग्छ भन्ने थाहा हुन्छ, क्वान्टिटी निस्किसकेको हुन्छ, बिल अफ क्वान्टिटिज होला। त्यो बिल अफ क्वान्टिटिजमा आइटम रेटले गुणन गरेपछि त कति लागत आउँछ भन्ने थाहा भइहाल्छ। सो त्यो कति लागत आउँछ भन्ने कुरा चाहिँ कस्ट ब्रेकडाउन स्ट्रक्चरले देखाउँछ। कस्ट ब्रेकडाउन स्ट्रक्चरले भने कहिले कार्यान्वयन गर्ने भन्यो भने चाहिँ समय तालिका चाहिँ के हो त भन्दा सेड्युल तयार गर्छौँ हामीले होइन। यो मितिदेखि यो मितिसम्म यो क्रियाकलाप गर्ने होइन त, यति समय यति ड्युरेसन यति चाहिँ समयावधिको लागि यो क्रियाकलाप गर्ने, यो समयमा यो सकिसकेपछि त्यसपछि यो गर्ने, अथवा यो र त्यो एक्टिभिटी सँगसँगै गर्ने, यस्ता कुराहरू भनेको सेड्युलले दिने हो। भनेपछि यो जति पनि डब्लुएच क्वेसनको आन्सर छ, डब्लुएच क्वेसनको आन्सर खोज्ने काम भनेकै प्लानिङ हो साथी हो। र त्यो नै हाम्रो लागि प्लानिङका कम्पोनेन्ट्सहरू हुन्। यति कम्पोनेन्ट्सहरू पत्ता लगाइसकेपछि जे दस्तावेज बन्छ त्यसलाई हामीले प्लानिङ र सेड्युलिङको दस्तावेज भनेर भन्न सक्छौँ। र त्यसैलाई हेरेर चाहिँ हामीले कार्यान्वयन गर्ने हो फिल्डमा उतार्ने क्रममा। सो क्रियाकलाप सुरु गर्नुभन्दा अगाडि तयार गरिने भनेको चाहिँ यी डब्लुएच क्वेसनका कुराहरू हुन्। यिनीहरूको आन्सर हामीले खोजिसकेपछि बल्ल हामीलाई सहज हुन्छ। अब त्यसलाई फ्लो चार्टको रूपमा हेऱ्यौँ भने कसरी बुझिन्छ त भन्दा प्रोजेक्ट प्लानिङले के चाहिँ इस्टाब्लिस गर्छ त, के चाहिँ देखाउँछ त हामीलाई सहज बनाउनलाई भने प्रोजेक्ट प्लानिङले इस्टाब्लिस गर्ने भनेको स्कोप अफ इफोर्ट, के काम गर्नुपर्ने रहेछ, कति कति हामीले इफोर्ट लाउनु पर्ने रहेछ त, कति कति रिसोर्सेस खर्च गर्नुपर्ने रहेछ त, कति समय दिनुपर्ने रहेछ त, कति लागत दिनुपर्ने रहेछ त भन्ने कुराहरू भनेको स्कोप अफ इफोर्ट हो। त्यसलाई चाहिँ त्यो परिधिलाई चाहिँ डिफाइन गर्छ प्लानिङले। त्यसै गरी अब्जेक्टिभ जुन छ हाम्रो योजनाको जे अब्जेक्टिभ जे उद्देश्य लिएर हामीले आयोजना कार्यान्वयन गर्दैछौँ त्यसलाई डिफाइन गर्ने, आवश्यकता पर्यो भने अझ रिफाइन गर्ने, ती कार्यहरू पनि चाहिँ प्लानिङले गर्दाखेरि सहज बनाउँछ। भने यसले लिस्ट अफ द एक्टिभिटिज तयार गर्छ। लिस्ट अफ द एक्टिभिटिज है, त्यो लिस्ट अफ द एक्टिभिटिजलाई तयार गर्छ, अर्थात् त्यो लिस्ट अफ द एक्टिभिटिजलाई कसरी कार्यान्वयन गर्ने, त्यो अब्जेक्टिभ पुरा गर्नको लागि चाहिँ कसरी चाहिँ कार्यान्वयन गर्ने, कहिले कार्यान्वयन गर्ने, के प्रयोग गरेर कार्यान्वयन गर्ने, कसको जिम्मेवारीमा पर्छ त्यो भन्ने कुराको चाहिँ टोटल लिस्ट आउट तयार गर्ने भावनाले इट डेभलप्स कोर्स अफ एक्सन टु एटेन्ड द अब्जेक्टिभ्स होइन। हामीले खोजेका अब्जेक्टिभ्सलाई चाहिँ पुरा गर्नको लागि जे क्रियाकलापहरू गर्छौँ त्यो भनेकै प्लानिङले चाहिँ इस्टाब्लिस गर्ने एउटा चाहिँ चिज भयो। सो यसरी हेर्दाखेरि प्लानिङ चाहिँ इम्पोर्टेन्ट हुन्छ भन्ने कुरालाई पनि जस्टिफाई गर्न सकिन्छ यहाँबाट पनि। भने प्लानिङका कम्पोनेन्ट्सहरू के रहेछन् र कसरी चाहिँ प्लानिङ चाहिँ गर्नुपर्ने रहेछ भन्ने कुराको चाहिँ केही कुराहरू जानकारी चाहिँ यहाँबाट पनि आउँछ। यहाँसम्म ठिक छ साथी हो, कुरा बुझिया छ? बुझिएछ सर, बुझिया छ है। ल अब अगाडि बढौँ है त। अब त्यसो भए केही फिचर्स अफ प्लानिङलाई चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ, अलिकति थ्योरिटिकल नलेज पनि लिनै पर्यो होइन। के फिचर्स अथवा क्यारेक्टरिस्टिक्स या एट्रिब्युट्स के हुन्छ त प्लानिङको होइन, प्लानिङमा चाहिँ के विशेषताहरू हुन्छ त भन्दाखेरि अब यसमा पनि हामीले कसरी हेर्न सक्छौँ भने प्लानिङ भनेको एउटा प्रक्रिया हो। यसले सर्टेन स्टेप्स फलो गर्छ, त्यो दिमागमा यो आउँछ यो अनुसारले काम गर्ने भन्ने कुराले काम गर्दैन। त्यसलाई चाहिँ गहन छलफल गरेर त्यसलाई चाहिँ सर्टेन टाइम दिएर एउटा चाहिँ छलफलको विषय बनाएर त्यसपछि एउटा प्रोसेस थ्रुबाट हामीले कार्यान्वयन गर्ने हुनाले प्लानिङ भनेको चाहिँ
सडन डिसिजन्सबाट आउने भन्दा पनि यसले चाहिँ एउटा प्रक्रियाको रूपमा चाहिँ काम गर्नुपर्छ भनेर भन्छ। विशेषता त्यो के गर्ने, कसरी गर्ने, कहिले गर्ने, जटिलता कसरी हटाउने, कसरी सहज बनाउने भनेपछि एउटा प्रक्रियाबाट चाहिँ हामी छलफल गर्दै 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 टुङ्ग्याउने विषय भएको कारणले यसले चाहिँ एउटा प्रक्रिया पुरा गर्नुपर्छ भनेर एउटा भन्छ। यसको विशेषता एउटा त्यस्तो देखिन्छ। प्लानिङले जहिले पनि फ्युचर ओरिएन्टेड भएर कार्य गर्छ होइन, भविष्य चाहिँ ओरिएन्टेड भएर अथवा चाहिँ लक्ष्यमुखी भएर परिणाममुखी भएर चाहिँ कार्य गर्छ होइन, नेपालीमा भन्नुपर्दाखेरि। सो त्यो फ्युचर र गोल ओरिएन्टेड भनेको अर्थ नै के हो भने प्लानिङ आज गर्नु भनेको भोलिको कार्यको लागि हो। सो इट अलवेज एन्टिसिपेट्स द टार्गेट, फ्युचर टार्गेट होइन। यसरी चाहिँ हेर्नुपर्छ। प्लानिङ गरिसकेपछि त्योभन्दा पछाडिका दिनहरूमा के कार्य गर्ने भन्ने कुराले चाहिँ यसले जोड दिने भएको कारणले यो चाहिँ गोल अथवा फ्युचर ओरिएन्टेड हुन्छ या भविष्य अथवा परिणाम अथवा लक्ष्यमुखी हुन्छ भनेर भन्न सक्ने अवस्था हो। एउटा विशेषता त्यो पनि छ। प्लानिङ एउटा इन्टेलेक्चुअल प्रोसेस हो, बौद्धिक चाहिँ प्रक्रियाबाट आउँछ, जहाँ चाहिँ इमेजिनेसन चाहिन्छ। कुन कुन एक्टिभिटिजलाई हामी सँगसँगै सुरु गर्न सक्छौँ, कुन कुन एक्टिभिटिजलाई हामी सँगै सुरु गर्न सक्दैनौँ, पानी पर्ने सिजन भयो भने त्यसमा चाहिँ हामीले कसरी कार्यान्वयन गर्ने, ढलान गर्ने कार्यहरू लगायतका कार्यहरूलाई पानी नपर्ने सिजनमा चाहिँ लैजान सकिन्छ कि, अथवा चाहिँ त्यो वेदर कन्डिसन्सलाई हेरेर हामीले प्लानिङ गर्नुपर्ने हुन्छ कि, या जाडो महिनामा चाहिँ प्लानिङ गर्दाखेरि के खालको प्लानिङ गर्नुपर्ने हुन्छ, बिहान चाहिँ ढिलो चाहिँ सूर्य उदाउने, राति अलिकति साँझ चाहिँ चाँडै चाहिँ अँध्यारो हुने हुनाले कस्तो चाहिँ व्यवस्था गर्नुपर्छ, 8 घन्टा पुरा काम गर्न सकिन्छ कि सकिँदैन, नाइट सिफ्टिङ काम गराउन सक्ने अवस्था हुन्छ कि हुँदैन, यस्ता सबै कुराहरू, त्यो सबै कुराहरू होइन, मेटेरियलहरू यार्डस्टिकमा अथवा चाहिँ स्टोरमा ल्याएर चाहिँ जम्मा गर्न सक्ने अवस्था हुन्छ कि हुँदैन पुरा चाहिने चिजमा, त्यसरी निर्माण कर्मीहरूलाई चाहिँ कसरी राख्न सकिन्छ, त्यसरी उपकरणहरू चलाउँदाखेरि के गर्नुपर्ने हुन्छ भनेका यति धेरै विषय हुन्छ नि, त्यो सबै विषयहरूमा हामीले सोचेर प्लानिङ गर्नुपर्ने हुन्छ। त्यही भएर सर्टेन इमेजिनेसनका कुरा पनि चाहिन्छ, अलिकति फोरसाइट, अलिकति टाढासम्म हेर्न सक्ने खालको भिजन र जजमेन्टको प्रोसेस पनि एकदमै इम्पोर्टेन्ट हो। त्यही भएर इन्टेलेक्चुअल प्रोसेस किन भनेको त भन्दाखेरि यसमा चाहिँ इमेजिनेसनले नै कार्य गर्छ, फोरसाइट पनि हुनु पर्यो, भोलिको देख्न सक्ने अवस्थामा हुनुपर्छ। त्यसको कारणले जति हामीले चाहिँ देख्न सक्ने हदसम्म प्लानिङ गर्न सक्छौँ त्यति नै थोरै जोखिम हुनुपर्छ क्या। जति हामीले चाहिँ व्यवस्था गर्छौँ इन द सेन्स व्यवस्था गर्छौँ त्यति नै धेरै चाहिँ जोखिम हुन्छ। जोखिम भन्ने बित्तिकै प्रोजेक्ट भत्किने भने होइन है, जोखिम भनेकै प्रोजेक्ट चाहिँ सफर हुने हो, प्रोजेक्ट सिक हुने हो, रुग्न हुने हो, बिरामी पर्ने हो होइन, धेरै कारणले बिरामी पर्न सक्छ हो। त्यो कुराहरूलाई चाहिँ हामीले इन्टेलेक्चुअल प्रोसेसबाट चाहिँ सुरुमै आकलन गर्न सक्छौँ, त्यसलाई सुरुमै प्लानिङ गर्न सक्छौँ भनेर भन्न खोजेको हो। त्यही भएर यसलाई चाहिँ हामीले इन्टेलेक्चुअल प्रोसेसको रूपमा चाहिँ हेर्न सक्छौँ। अर्को छ प्राइमेरी फङ्सन। म्यानेजमेन्टमा विभिन्न फङ्सन्सहरू हुन्छ भनेर हामीले अलिअलि डिस्कसन पहिला पनि गरेका थियौँ होइन। म्यानेजमेन्टको फङ्सन्सहरूमा म्यानेजमेन्टमा बस्दाखेरि हामीले योजना बनाउने, त्यसलाई म्यानेज गर्ने, त्यसलाई चाहिँ कन्ट्रोलिङ गर्ने, त्यसको लिडिङ गर्ने, आवश्यकता पऱ्यो भने कन्ट्रोलिङ गर्ने, यस्ता धेरै कुराहरू, मोटिभेट गर्ने, कम्युनिकेट गर्ने, कोअर्डिनेसन गर्ने धेरै फङ्सन्स अफ म्यानेजमेन्ट छ। त्यो मध्येमा प्राइमेरी फङ्सन भनेको चाहिँ प्लानिङ नै हो क्या। त्यो प्लानिङ नगरिकन म कन्ट्रोलिङ गर्छु, कोअर्डिनेटिङ गर्छु, लिडिङ गर्छु, मोटिभेटिङ गर्छु भनेर भन्नै सक्दैन है। किनभने प्राइमेरी फङ्सन प्लानिङ हो। प्लानिङ गरिसकेपछि नै त्यो कसरी गर्ने, यो कसरी गर्ने भन्ने कुरा चाहिँ सुरुवात हुन्छ त। त्यही भएर प्राइमेरी फङ्सन अफ द म्यानेजमेन्ट भनेको प्लानिङ हो। म्यानेजमेन्टको चाहिँ प्र्याक्टिस गर्न चाहनुहुन्छ अथवा म्यानेजमेन्ट प्रयोग गर्न चाहनुहुन्छ प्रोजेक्टलाई भने प्लानिङ नगरिकन अन्य म्यानेजमेन्टका चाहिँ एस्पेक्ट्सहरूलाई चलाउनै पाइएन। त्यही भएर पहिला प्लानिङ गर्न जरुरी भयो। द्याट्स वाइ प्लानिङ भनेको चाहिँ प्राइमेरी फङ्सन हो भनेर भन्ने चलनहरू छ म्यानेजमेन्टको, र हो भने अरू फङ्सन्स गर्नलाई प्लानिङ नगरिकन हुँदैन। पर्भेसिभनेस, प्लानिङ इन्डिस्पेन्सिबल इन नेचर। तपाईँले प्लानिङ गर्दिनँ म, नगरे पनि कार्यान्वयन गर्छु भनेर भन्न पाउने अवस्थामै छैनौँ हामी के। किनभने हरेक प्रोजेक्टमा, हरेक लेभल अफ म्यानेजमेन्टमा जहाँ डिसिजन हुन्छ, जहाँ रिसोर्सेस खनाइन्छ, जहाँ अर्गनाइजेसनल एस्पेक्टबाट प्रोजेक्टलाई म्यानेज गरिन्छ अथवा जहाँ कार्यान्वयन गरिन्छ, चाहे त्यो सर्ट टर्मको प्रोजेक्ट होस्, चाहे मिडियम टर्मको होस्, चाहे लङ टर्मको प्रोजेक्ट होस्, चाहे त्यसमा चाहिँ लागत अनुमान थोरै भएको योजना होस्, साना प्रोजेक्ट होस्, मजेौला होस्, जस्तो नेचरको प्रोजेक्ट भए तापनि प्लानिङ बिना हामीले अन्य कार्य गर्न नसक्ने भएको कारणले प्लानिङ भन्ने फङ्सन्सलाई अथवा प्लानिङ गर्ने चाहिँ जे प्यारामिटर्स छ अथवा एस्पेक्ट छ त्यसलाई चाहिँ हामीले अकाट्य हो क्या। त्यो काटेर त्यो हटाएर हटिन्न।
त्यो नगरिकन अरू गर्नै सकिन्न। त्यही कारण इट इज एन इन्डिस्पेन्सिबल फङ्सन अफ म्यानेजमेन्ट। इन्डिस्पेन्सिबल फङ्सन भन्छ, तपाईँले हटाएर म यो गर्दिनँ भनेर भन्नै नपाउने चाहिँ चिज हो, त्यसलाई हामीले प्लानिङ भनेर भन्छौँ। कन्टिन्युस, अब फेरि एउटा कुरा याद गर्नुहोस् है, कस्तो भने साथी हो, अब प्लानिङ सक्यो, लेट अस सपोज आज हामीले दिनभरि प्लानिङ गऱ्यौँ, चाहिँ 2-4 हप्ता भयो प्लानिङ सकायौँ, अब प्लानिङ सक्यो, भोलिबाट चाहिँ इम्प्लिमेन्टेसन गर्ने हो भन्यो भने अब प्लानिङको पार्ट त सकिहाल्यो नि, अब किन चल्नुपर्छ र भनेर भन्ने चाहिँ ठाउँ हुँदैन। किनभने हामीले तयार गरेको प्लान अनुसारको योजना कार्यान्वयन गर्दै जाने क्रममा यदि योजना कार्यान्वयन गर्ने क्रममा चाहिँ हामीले सोचे अनुसारको प्लानिङ अनुसारले कार्यान्वयन गर्नलाई कठिन भयो भने है, कठिन भयो भने सकेसम्म हाम्रो प्लानिङ अनुसार नै कार्यान्वयन गर्दै जाने हो। तर योजना कार्यान्वयन गर्दै गर्दाखेरि वास्तविक साइट कन्डिसन अनुसार, वास्तविक फिल्डमा चाहिँ आउने चाहिँ इस्युजहरूको कारणले गर्दा, सवालहरूको कारणले गर्दा यदि प्लानिङमा चाहिँ हामीले सोचे अनुसारले कार्यान्वयन गर्न सकेनौँ भने प्लानिङलाई हामीले आवश्यकता अनुसार, साइट कन्डिसन्स अनुसार, प्रोग्रेस अनुसार, त्यति बेलाको चाहिँ परिस्थिति अनुसार, त्यो इन्भाइरोमेन्ट अनुसार हामीले एडप्ट गराउनु पर्छ प्रोजेक्टलाई हो। त्यो एडप्ट गराउने क्रममा हामीले आवश्यकता बमोजिम प्लानिङलाई अपडेट गर्छौँ, त्यसलाई परिमार्जन गर्छौँ। त्यही भएर प्लानिङ एकचोटि गरिसकेपछि प्लानिङको दस्तावेज क्लोज भयो, अब कार्यान्वयन गर्दै जाने हो भनेर भन्नु चाहिँ होइन, त्यो कुरा चाहिँ ठिक होइन। प्लानिङ गरिसकेपछि त्यसले स्ट्यान्डर्ड चाहिँ बनायो, त्यो स्ट्यान्डर्ड अनुसारको कार्यान्वयन गर्न चाहिँ सुरु गऱ्यौँ, तर कार्यान्वयन गर्दै जाने क्रममा कहीँ गएर चाहिँ हामीले सोचे अनुसारको चाहिँ कार्य गर्न सकेनौँ भने त्यसको वास्तविक साइट कन्डिसन्सको आधारमा हामीले प्लानिङलाई अपडेट गर्नुपर्छ। क्वाइट इन्ट्रेस्टिङ होइन। इम्प्लिमेन्टेसन गर्दै जाँदाखेरि चाहिँ आवश्यकता पर्यो भने प्लानलाई अपडेट गर्नुपर्ने अवस्था हुन्छ। त्यही भएर प्लानिङ भनेको एकपटक गरिसकेपछि सक्यो भन्ने कुरा होइन। प्लानिङ भनेको कन्टिन्युस फङ्सन हो, कन्टिन्युस फङ्सन। ड्युरिङ द कोर्स अफ द इम्प्लिमेन्टिङ द एक्टिभिटिज त्यति बेला पनि प्लानिङलाई अपडेट गर्न सक्ने अवस्थामा हामी हुन्छौँ। त्यही भएर प्लानिङ भनेको चाहिँ कन्टिन्युस प्रोसेस हो। हामीले पहिला चाहिँ क्यारेक्टरिस्टिक्स पनि पढाएको थियौँ नि, प्लानिङ एन्ड कन्ट्रोल भनेपछि प्लान, डु, चेक अनि फेरि रिप्लान, त्यसरी चाहिँ हामीले एउटा साइकलमा चाहिँ चलाउँदै जान सक्छौँ। त्यही भएर प्लानिङलाई चाहिँ हामीले एकपटक सकिसकेपछि अब काम सकियो प्लानिङको भनेर भन्न सक्ने अवस्था चाहिँ हुँदैन। यसरी हेर्दाखेरि चाहिँ 5-7वटा हामीले फिचर्सहरू हेर्न सक्छौँ। अब यो प्रायः कहिलेकाहीँ सोधिरहेको हुनसक्छ, 2-3 मार्क्समा पनि सोध्छ, वाट आर द फिचर्स अफ प्लानिङ भन्ने कुरामा। यसैलाई चाहिँ मिलाएर अलिकति लेख्न सक्ने अवस्था हुन्छ। स्लाइडबाट लेख्दा नि भयो, नोट्स पनि म सेयर गर्छु, त्यसबाट सार्दाखेरि पनि भइहाल्यो है। सो अलिकति चाहिँ याद गरिराख्नु पर्यो फिचर्स अफ प्लानिङलाई पनि। अब यसको महत्त्व हेरौँ है, प्लानिङ किन गर्न जरुरी छ त भन्दाखेरि यो सबै प्यारामिटर फरक फरक छ है। कुनै फङ्सन्स भनेको छ, कुनैमा चाहिँ कम्पोनेन्ट भनेको छ, कुनैमा इम्पोर्टेन्स भनेको छ, कुनैमा फिचर्स भनेको छ है। अब इम्पोर्टेन्सको कुरा हेर्ने हो भने महत्त्व किन छ त, प्लानिङ किन गर्न जरुरी छ त भन्दा प्लानिङ गर्न पनि जरुरी के कारणले हो त भन्दा विशेषतः 4-5वटा कुराको लागि हामीले इम्पोर्टेन्सै छ प्लानिङ गर्नुपर्ने होइन। छन त हरेक कुरामा प्लानिङलाई इम्पोर्टेन्टको रूपमा मान्न सकिन्छ, तै पनि इम्पोर्टेन्स प्रायः गरेर चाहिँ कति महत्त्व छ त इन्जिनियरिङ स्कोलरले बुझ्नुपर्ने कुरा चाहिँ प्लानिङमा के हो त भन्दाखेरि प्लानिङले हामीलाई भविष्यमा आइपर्ने रिस्क र अनसर्टेनिटिजलाई हटाउन या घटाउनलाई मद्दत गर्छ। तपाईँले फोर्सी गर्नुहुन्छ नि त, अघि इमेजिनेसन भनेको छ नि होइन। टाइममा मेटेरियल आएन भने चाहिँ एक्टिभिटिजलाई कसरी लैजाने होइन, क्वान्टिटी अनुसारको चाहिँ कार्य गर्ने क्रममा चाहिँ डेफरिङ साइट कन्डिसन आएर चाहिँ क्वान्टिटी बढाउनु पर्यो भने के गर्ने, नयाँ आइटम अफ वर्क आयो, हामीले सोच्दै नसोचेको कामको चाहिँ काम गर्नुपर्ने अवस्था आयो, त्यहाँ चाहिँ सानो काम, त्यसलाई कसरी लिएर जाने भनेका ती सबै जोखिमका कुराहरू हुन् नि त। प्राइस चाहिँ एकाएक मेटेरियलमा चाहिँ बढ्न थाल्यो भने त्यसलाई कसरी म्यानेज गर्ने, प्रोजेक्टमा कसरी चाहिँ त्यसलाई कोप गर्ने होइन, सप्लायरले सामान चाहिँ ढिला पठायो भने चाहिँ के गर्ने, यस्ता धेरै कुराहरू इस्युजहरू छन् जसको कारणले गर्दाखेरि प्रोजेक्टलाई चाहिँ सफर गर्छ। त्यो रिस्क एन्ड अनसर्टेनिटिजहरू जे कुरामा आउँछ, आइदर द्याट कुड बी दि नेचुरल डिजास्टर, फोर्स मेजर अर एनी चाहिँ सेक्टर्सबाट आउने चाहिँ जोखिमहरू होइन। त्यो जोखिमलाई अथवा त्यो अनिश्चिततालाई हामीले सकेसम्म हटाउने हो। अब हटाउन सक्ने त्यति धेरै सम्भावना त हुँदैन, सबै कुरा फोर्सी गर्न सकिँदैन साथी हो। तर नसके पनि त्यसलाई मिटिगेट गर्ने, त्यसलाई कसरी चाहिँ रिडक्सन गर्ने त अथवा रिड्युस कसरी गर्ने, घटाउने कसरी भनेर चाहिँ हेर्न सक्छौँ। सो प्लानिङले हामीलाई एउटा महत्त्वपूर्ण चाहिँ बुदा के दिन्छ त भन्दा हामीलाई आइपर्ने अनिश्चितता र त्यसका चाहिँ जोखिमका पक्षहरूलाई चाहिँ सकेसम्म हटाउने, नभए नै घटाउन सक्ने चाहिँ सम्भावना दिन्छ।
अपरेसन्सहरू बीच कार्य गर्दाखेरि चाहिँ एफिसिएन्सी चाहिँ इम्प्रुभ गर्ने भनेको क्रियाकलापहरू कार्यान्वयन गर्ने क्रममा कुन एक्टिभिटिजसँग कुन एक्टिभिटिज रिलेटेड छ त हैन। जस्तै सिमेन्ट प्रयोग हुने एक्टिभिटिज कतिवटा छ भनेपछि अब त्यो महिनाभरि सिमेन्ट प्रयोग हुने एक्टिभिटिजहरू सबैको लागि चाहिँ कति कति सिमेन्ट चाहिन्छ भनेर हामीले छुट्याउने हो भने त्यसमा चाहिँ त्यो क्रियाकलापहरूको अपरेसन्स बिचको इन्टरलिङ्केज थाहा भयो भने हामीलाई मेटेरियल म्यानेजमेन्ट गर्न सजिलो हुन्छ, त्यसै गरी चाहिँ लेबर म्यानेजमेन्ट गर्न सजिलो हुन्छ, इक्विपमेन्ट म्यानेजमेन्ट गर्न सजिलो हुन्छ भनेको त्यो कुराहरू हैन। भनेपछि जे जति चाहिँ क्रियाकलापहरू हुन्छन् त्यसको अझै डिटेल त हामी सिएममा पढौँला हैन, सबै प्रोजेक्ट इन्जिनियरिङमा भन्न सक्ने कुरा हैन। त्यही पनि बुझ्नुपर्ने कुरा चाहिँ जे जति अपरेसन्सहरू छ त्यो अपरेसन्सहरूलाई चाहिँ हामीले कसरी एफिसिएन्टली म्यानेज गर्ने त, त्यसलाई कसरी इम्प्रुभ लिएर गर्ने त भन्ने कुरालाई पनि प्लानिङले चाहिँ हेल्प गर्छ। थर्डमा अब्जेक्टिभ। अब अब्जेक्टिभ त हार्ट अफ द प्रोजेक्ट हो भनेर हरेकचोटि बुझ्दै जाने क्रममा त्यो अब्जेक्टिभको चाहिँ अन्डरस्ट्यान्डिङलाई हामीले चाहिँ सबै सरकारवाला पक्षहरूलाई चाहिँ बुझाउन सकेनौँ भने त्यसमा चाहिँ कार्यान्वयन गर्ने क्रममा चाहिँ दुविधाहरू हुन्छ कि। जस्तै अब्जेक्टिभ त क्लाइन्टको हो अभियसली, त्यसमा शङ्कै छैन हैन, तर त्यो अब्जेक्टिभ के को लागि बनाएको भन्ने कुरा चाहिँ त्यो निर्माण गर्ने निर्माण चाहिँ व्यवसायी होला, कन्ट्र्याक्टर होला, त्यसमा डिजाइन गर्ने कन्सल्टेन्ट होला हैन, उनीहरू पनि प्रत्यक्ष रूपमा चाहिँ प्रोजेक्टमा चाहिँ सम्मिलित भएको कारणले गर्दा अथवा बेनिफिसियरिजहरू पनि हुन्छ हैन, उनीहरूले पनि अब्जेक्टिभको बारेमा प्रोजेक्ट आउनु पछाडिको उद्देश्यको बारेमा उनीहरूले चाहिँ साझा बुझाइ भयो भने सहज रूपमा चाहिँ डिसिजन मेकिङहरू हुन्छ। तर बुझाइ साझा भएन, उद्देश्य नै बुझाएको छैन प्रोजेक्टको भन्यो भने चाहिँ आफ्नो आफ्नो ढङ्गले चाहिँ त्यहाँ चाहिँ कार्यहरू गर्ने भएको कारणले कोअर्डिनेसन गर्न गाह्रो हुन्छ। हुन त त्यो सबै जिम्मेवारी प्रोजेक्ट म्यानेजरले नै लिएर हुन्छ, किङपिनको रूपमा बसेर ब्रिजिङ नै गरेर हुन्छ। तैपनि सबै सरकारवालाहरू जे जति सरकारवालाहरू छन्, चाहे त्यो प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा चाहिँ सम्मिलित छन्, सरोकार राख्दछन्, उनीहरूले चाहिँ प्रोजेक्टको बारेमा यदि चाहिँ बुझाइ साझा बुझाइ भयो भने प्रोजेक्टलाई एक्जिक्युसन गर्ने क्रममा कन्फ्युजन कम हुन्छ कि। त्यसले गर्दाखेरि सबैको चाहिँ अब्जेक्टिभ चाहिँ बुझाइतर्फलाई पनि प्लानिङले चाहिँ हेल्प गर्छ, महत्त्व दिन्छ। र त्यसै गरी सबैभन्दा इम्पोर्टेन्ट वान अफ दि त्यो भनेको मोनिटरिङ र कन्ट्रोलिङ। हामी यसलाई च्याप्टर 4 मा डिल गर्छौँ। मोनिटरिङ र कन्ट्रोलिङ है, योजनाको अनुगमन गर्नु पर्यो, अनुगमन गरिसकेपछि त्यसलाई नियन्त्रण गर्नलाई प्लानिङ गर्नै पर्ने हुन्छ कि। यदि प्लानिङ नगरिकन हामीले कार्यान्वयन गऱ्यौँ भने मोनिटरिङ र कन्ट्रोलिङ गर्न सके पनि त्यसको चाहिँ उत्तर के हो भनेर हामी दिन सक्दैनौँ। जस्तै सिम्पल एउटा इक्जाम्पलको लागि मैले कोही चाहिँ साथीलाई र त्यहाँ फलाना एउटा प्रोजेक्ट चाहिँ बनिरहेछ, त्यो प्रोजेक्टको चाहिँ प्रोग्रेसको स्टेटस के रहेछ र त्यो प्रोजेक्ट चाहिँ कुन अवस्थाबाट चाहिँ प्रोग्रेस भइरहेछ त्यसको चाहिँ डेटा लिएर आउनुहोस् भनेर कसैलाई पठायो लेटर। सपोज अब तपाईँहरू जानुभयो, कोही जानुभयो, एकजना साथी गयो होइन, उसले गएर त्यहाँ के क्रियाकलापहरू अहिले भइरहेछ उसले टिप्न सक्छ होइन, उसले टिपेर आउन सक्छ के काम भयो, कति कति क्वान्टिटीको काम भएछ, कति कति चाहिँ पैसा खर्च भएछ, यदि पर्यो भने कुन कुन तालिकामा के काम भएको रहेछ त्यो त टिपेर आउनुहुन्छ। तर अब आइसकेपछि त्यो काम ढिला भयो कि छिटो भयो, अथवा लागत अनुमान भन्दा बढी खर्च भएको छ कि कम खर्च भएको छ, अथवा त्यो काम चाहिँ गुणस्तरको भयो कि भएन मलाई भन्नुहोस् त भन्यो भने तपाईँहरूले त्यति हेरेर आएर मात्रै भन्न सक्नुहुन्न है। किनभने तपाईँले त्यो भन्नको लागि केसँग कम्पेरिजन गर्ने त, कम्पेरिजन गर्ने चिज त हुनु पर्यो नि। जस्तै यति क्वान्टिटीको काम हुनुपर्ने रहेछ, यति भयो भनेपछि यति क्वान्टिटीको हुनुपर्ने रहेछ भन्ने त डकुमेन्ट हुनु पर्यो नि है। त्यसै गरी यो काम चाहिँ यो समयसम्म सकिनुपर्ने, यति सकिया रहेछ भन्यो भने यो कुन कुन एक्टिभिटी कहिले कहिले सकिनुपर्ने भन्ने त दस्तावेज हुनु पर्यो नि पहिला होइन। त्यसै गरी यो कामको चाहिँ यो गुणस्तर हुनुपर्ने रहेछ भन्यो भने त्यो गुणस्तर चाहिँ कस्तो हुनुपर्ने रहेछ भन्ने खालको चाहिँ दस्तावेज हुनु पर्यो नि। हो त्यो सबै भनेको प्लानिङले दिने हो। प्लानिङले नै स्पेसिफिकेसन दिन्छ हामीलाई, प्लानिङले नै सेड्युल दिन्छ हामीलाई, प्लानिङले नै क्वान्टिटी दिन्छ हामीलाई, प्लानिङले नै रिसोर्सेसको चाहिँ भनौँ न कन्स्ट्रेन्ट दिन्छ। त्यो सबै कुराहरू चाहिँ हाम्रो लागि स्ट्यान्डर्ड हो। अब तपाईँले प्रोग्रेस गएर चाहिँ नापेर ल्याउँदाखेरि चाहिँ प्लानसँग कम्पेयर गर्ने हो। तब प्लानसँग कम्पेयर गर्दाखेरि चाहिँ यदि प्लानभन्दा भागेको छ, प्लानभन्दा चाहिँ एचिभ भइरहेको छैन भन्यो भने अब प्रोग्रेसलाई तपाईँले कन्ट्रोल गर्ने हो। त्यसको लागि प्लानिङ इम्पोर्टेन्ट छ। भनेपछि विदाउट प्लानिङ हामीले मोनिटरिङ र कन्ट्रोलिङ गर्नै सक्दो रहेछौँ नि त। मोनिटरिङ र कन्ट्रोलिङ गर्नको लागि प्लानिङ त गर्न जरुरी रहेछ। त्यही भएर इट प्रोभाइड बेसिस फर मोनिटरिङ एन्ड कन्ट्रोलिङ भनेर भनेको कारण त्यो अनुगमन र नियन्त्रण गर्नको लागि चाहिने एकदमै इम्पोर्टेन्ट चाहिँ दस्तावेज भनेको प्लानिङ हो। यसलाई यसरी बुझ्नु पर्यो।
त्यस्तै किप द प्लान अन्डर कन्स्ट्यान्ट रिभ्यू, हामीले प्लानलाई कन्स्ट्यान्ट रिभ्यू गर्नुपर्छ एन्ड मेक एक्सन वेन नेसेसरी टु करेक्ट दिस सिचुएसन। अब त्यो प्रोग्रेस अनुसारको चाहिँ कार्यान्वयन गर्ने क्रममा चाहिँ जतिखेर पनि हामीले प्रोग्रेस गर्दा गर्दा चाहिँ अचिभ गर्दा गर्दाखेरि पनि जति खोजेको छौँ त्यो अनुसारको चाहिँ आइरहेको छैन भन्यो भने त्यसलाई रिभ्यू गर्नुपर्छ कि त्यसलाई चाहिँ अपडेट गर्नुपर्छ कि भन्ने कुराहरू चाहिँ हेर्नुपर्छ। त्यही भएर प्लानिङले चाहिँ कन्स्ट्यान्ट रिभ्यू गराएर आवश्यकता पर्यो भने चाहिँ करेक्ट गर्ने, सिचुएसनलाई करेक्ट गर्ने, छिटो काम गराउन लगाउने, अथवा चाहिँ ढिलो भएको छ भने त्यसलाई चाहिँ बढाउन लगाउने काम, रिसोर्सेस पुगेको छैन भने थप्न लगाउने कन्ट्र्याक्टरलाई, मेटेरियल पुगेको छैन भने बढी लिएर आऊ भन्नु पर्यो, ह्युमन रिसोर्सेस कम खर्च गरिरहेको छ भने नि बढी खर्च गर, छिटो सकाऊ, प्लान अनुसार मिट गर भनेर चाहिँ उसलाई कन्टिन्युसली भनिराख्न सक्ने अवस्था चाहिँ हुन्छ। डिसिजन मेकिङलाई इम्प्रुभ गर्छ। अभियसली डिसिजन मेकिङ भनेको हामीले एभिडेन्स बेसमा बसेर डिसिजन मेकिङ गर्दाखेरि चाहिँ प्रायः चाहिँ रिभोक गर्नुपर्ने अवस्था हुँदैन। त्यही भएर डिसिजन मेकिङ भनेको प्रायः जहिले पनि चाहिँ हामी के बुझ्छौँ भने त्यो निर्णय गर्दाखेरि चाहिँ प्लानिङ एकदमै इम्पोर्टेन्ट छ। त्यसलाई अब रोक्ने कि अथवा अगाडि बढाउने कि त्यसलाई चाहिँ स्मुथली अपरेट गर्ने कि अथवा चाहिँ रिसोर्सेस थप्ने कि नथप्ने कि होइन, टाइमलाई चाहिँ बढाउने कि नबढाउने कि भन्ने धेरै कुराहरूको डिसिजन गर्नुपर्छ प्रोजेक्टमा। त्यो सबै कुराहरूलाई चाहिँ डिसिजन मेकिङ गर्ने क्रममा चाहिँ हामीलाई प्लानिङ भयो भने त्यसले चाहिँ अलिकति इम्प्रुभ गर्छ, सुधार्छ हाम्रो डिसिजन मेकिङको प्रोसेसलाई। ल यहाँसम्म चाहिँ प्लानिङको कन्सेप्ट मात्रै हो। यति चाहिँ थ्योरिटिकल पार्टका कुराहरू चाहिँ साथीहरूले बुझ्नु पर्यो होइन। के कुराहरू पढ्यौँ र हामीले भन्दा विशेषता गएर प्लानिङको प्रोजेक्ट प्लानिङको कन्सेप्टको रूपमा हेऱ्यौँ, त्यसपछि प्लानिङको कम्पोनेन्ट्सलाई डिल गऱ्यौँ, त्यसै गरी फिचर्सहरू हेऱ्यौँ र प्लानिङको इम्पोर्टेन्सहरू हेऱ्यौँ। अब हामीले कुरा गर्ने भनेको सेड्युलिङ हो। सेड्युलिङ पछि बिस्तारै अब सेड्युलिङका टाइप्सहरूमा त्यसपछि थ्योरी हुँदाहुँदै हामी न्युमेरिकलभित्र प्रवेश गर्छौँ है त। सो प्लानिङसम्मलाई त यहाँसम्म खासै केही छैन, थ्योरिटिकल कुरा नै हो। अलिकति बुझाइलाई चाहिँ वाइडर गर्नु होला साथीहरूले, अलि ओभरआर्चिङ हिसाबले बुझ्नु जरुरी छ होइन। घोक्ने तर्फतिर भन्दा पनि अब बुझ्नेतिरै जानु नै जरुरी हो। अब तर पोइन्टहरू त सम्झिनु परि नै हाल्छ है, फेरि त्यसो भनेर नि भएन। ल अब सेड्युलिङमा कुरा गरौँ। प्लानिङले त हामीलाई एउटा सर्टेन खालको चाहिँ ज्ञान चाहिँ दियो होइन। बिना प्लानिङ चाहिँ हामीले कार्यान्वयन गर्नु हुँदै रहेछ, केही पनि कार्यहरू चाहिँ कार्यान्वयन गर्नु हुँदो रहेछ भन्ने कुराहरू चाहिँ त्यसले नलेज चाहिँ दियो। अब सेड्युलिङमा जाउँ। सेड्युलिङ भनेको तालिका हो है। सेड्युलिङ भनेको तालिका हो। तालिकामा हामीले के क्रियाकलापहरू हामी गर्छौँ, त्यो क्रियाकलापहरूलाई चाहिँ समयअनुसारको व्यवस्थापन गर्ने हो। त्यही भएर यो चाहिँ एउटा टाइम म्यानेजमेन्टको चाहिँ एउटा राम्रो चाहिँ प्र्याक्टिसको कुरा पनि हो सेड्युलिङ भनेको कुरा चाहिँ होइन। कुन दिन कहिले के सेड्युल गर्ने, के क्रियाकलाप गर्ने, त्यसलाई चाहिँ कसरी कुन समयमा सकाउने, कहिले सुरु गर्ने भन्ने कुराहरूको बारेमा जे जति चाहिँ दस्तावेजहरू तयार गर्छौँ त्यसलाई हामीले सेड्युलिङ भनेर भन्छौँ। सेड्युलिङ भनेको तालिका कसरी बनाउने है त। अब सेड्युलिङलाई अलिकति डिटेलमा जाउँ हामी। सेड्युलिङले एक्चुअल जब्स प्रोजेक्टमा गर्नुपर्ने के कार्य छ नि त्यो कार्यहरूलाई चाहिँ टाइम स्प्यानमा चाहिँ बाँडफाँड गर्छ। के क्रियाकलापहरू गर्नुपर्छ त, खाल्डो कहिले खन्ने, पिसिसी कहिले सकाउने होइन, आरसिसीको काम कहिले सुरु गर्ने, ढलान कहिले गर्ने, फर्स्ट फ्लोरसम्मको कहिले काम सकाउने, एउटा इक्जाम्पलको रूपमा दिएको मैले। त्यो सबै जति पनि क्रियाकलापहरू छन् त्यो क्रियाकलापहरूलाई चाहिँ टाइम कुन टाइममा चाहिँ कार्यान्वयन गर्ने भन्ने कुराको बारेमा चाहिँ जे चाहिँ तालिका बनाइन्छ त्यो नै हाम्रो सेड्युलिङ हो है। सेड्युलिङ इज लेइङ आउट द एक्चुअल जब्स अफ द प्रोजेक्ट इन टाइम अर्डर इन विच दे हेभ टु बी पर्फर्म। कहिले गर्नुपर्छ, कुन समयमा गर्नुपर्छ भनेर त्यसलाई चाहिँ बाँडफाँड गर्ने जुन चाहिँ विधि छ त्यो विधिलाई हामीले सेड्युलिङ भनेर भन्छौँ। तर के बाँडफाँड गर्नुपर्छ त भन्दा त्यो आयोजनामा प्रयोग हुने जति पनि क्रियाकलापहरू छन् त्यो क्रियाकलापहरूलाई चाहिँ समयअनुसारले बाँडफाँड गर्नु पर्यो, त्यसलाई नै हामीले सेड्युलिङ भनेर भन्छौँ। अर्को डेफिनेसन छौँ, शेड्युल इज अ ग्राफिकल रिप्रेजेन्टेसन अफ टाइम म्यानेजमेन्ट इन अ प्रोजेक्ट। आयोजनामा समयको व्यवस्थापन गर्नु पर्यो भने टाइमलाई म्यानेज गर्न सक्छौँ, हाम्रो सेड्युल त म्यानेज गर्न सक्छौँ, युनिभर्सल टाइम पो म्यानेज गर्न सक्दैनौँ त होइन, कन्ट्रोल गर्न सक्दैनौँ त, सेड्युल त कन्ट्रोल गर्न सक्छौँ हामीले। सो सेड्युल भनेको ग्राफिकल रिप्रेजेन्टेसन अफ टाइम म्यानेजमेन्ट इन अ प्रोजेक्ट। प्रोजेक्टमा कति समय लाग्छ, कतिवटा क्रियाकलापहरू छन्, कहिले कहिले गर्नुपर्ने रहेछ, कुन क्रियाकलापलाई ढिलो गर्नु हुँदैन, कुन क्रियाकलापलाई अलिकति ढिलो गर्दाखेरि पनि प्रोजेक्टलाई खासै असर पर्दैन, कुन क्रियाकलापहरू सँगसँगै गर्न सकिन्छ, कुन क्रियाकलापहरू एउटा सकिसकेपछि अर्को सुरु गर्नुपर्छ, कुन क्रियाकलापहरू सँगसँगै सकाउन सकिन्छ। यस्ता जति पनि रिलेसनसिपका कुराहरू छन् भनेको हामी हाम्रो भाषामा भन्दाखेरि चाहिँ कुन एक्टिभिटिजहरू फिनिस टु स्टार्टको रिलेसनमा बस्छ, कुन एक्टिभिटिजहरू स्टार्ट टु स्टार्टको रिलेसनमा बस्छ,
कुनै एक्टिभिटिजहरू फिनिश टु फिनिशमा बस्छ भने कुनै चाहिँ स्टार्ट टु फिनिशमा, यसरी चाहिँ चार किसिमको चाहिँ सिक्वेन्समा बसेर चाहिँ एक्टिभिटिजहरूलाई प्लानिङ गर्नुहुन्छ नि, कुन तालिकामा के काम गर्ने भन्ने कुरा हो। त्यसैलाई नै हामीले ग्राफिकली रिप्रेजेन्ट गर्छौँ भने त्यो सेड्युल हो। सिम्पल कुरा हेर्ने हो भने कलेजको रुटिन पनि एउटा सेड्युल हो होइन। जस्तै बिहिबारको बिहान 7 बजीदेखि 8:40, शुक्रबारको 7 बजीदेखि 8:40 भनेको चाहिँ त्यो सेड्युलमा प्रोजेक्ट इन्जिनियरिङको क्लासको एक्टिभिटी हो। त्यो एक्टिभिटी सकिसकेपछि 8:40 भन्दा पछाडि अर्को क्लास सुरु हुन्छ। त्यो अर्को क्लास जे हुन्छ त्यो भनेको फिनिश टु स्टार्टको रिलेसनसिपमा बस्छ भनेको मेरो क्लास सकिसकेपछि त्यो क्लास सुरु हुन्छ। त्यो फिनिश टु स्टार्टको कुराहरू भयो। यसरी चाहिँ कुन टाइममा कुन चाहिँ एक्टिभिटिजलाई एक्जिक्युट गर्ने त्यसको ग्राफिकल रिप्रेजेन्टेसन हामीले गर्ने कुरालाई सेड्युल भनेर भन्छौँ। हो ठ्याक्कै यस्तै कुरा हामी इन्जिनियरिङ प्रोजेक्टमा पनि गर्छौँ। इन्जिनियरिङ प्रोजेक्टमा पनि त्यही अनुसारले एक्टिभिटिजहरू तयार गर्छौँ। जस्तै प्रपोजलको फर्मेटमा हेर्नु भयो भने त्यहाँ एक्टिभिटिज देखिन्छ नि होइन, कुन एक्टिभिटिज पछि किन एक्टिभिटिज गर्ने भनेर जे बनाएको छ त्यो भनेको सेड्युल हो, टाइम स्केल हो। त्यसलाई चाहिँ हामीले सेड्युल भनेर भन्छौँ। सेड्युलले हामीलाई के दिन्छ त भने नि, सेड्युलले हरेक एक्टिभिटी चाहिँ प्रोजेक्टमा कार्यान्वयन हुने चाहिँ जति पनि क्रियाकलापहरू छन् त्यो हरेक एक्टिभिटिजहरूको चाहिँ स्टार्टिङ र कम्प्लिसन डेट कहिले सुरु हुन्छ र कहिले सकिन्छ त्यो भनेको हरेक एक्टिभिटीको ड्युरेसनहरू लिन्छ। अब यसरी हरेक एक्टिभिटिजहरूको चाहिँ स्टार्टिङ डेटदेखि एन्डिङ डेट कहिले रहेछ भनेर दियो भने त त्यो प्रोजेक्टमा प्रयोग हुने जति पनि एक्टिभिटिजहरू छन् त्यो सबैको स्टार्ट डेट र एन्ड डेट गर्नुभयो भने त ओभरअल प्रोजेक्ट चाहिँ कति समय लाग्छ भनेर त देखिहाल्छ नि होइन। इजी भयो नि त, हामीलाई प्रोजेक्ट ड्युरेसन डिफाइन गर्नलाई पनि सजिलो भयो। अनि त्यसै गरी एक्टिभिटिजहरू बिचको रिलेसनसिप अघि भनेको जस्तो त्यसको सिक्वेन्सियल रिलेसनसिप के हो त, जस्तै कुनै एक्टिभिटिजहरूलाई हामीले फिनिश टु स्टार्ट बाहेक अरू अप्सनमा लानै सक्दैनौँ भनेको तपाईँले प्लास्टरिङ गरेपछि नै पेन्टिङ गर्ने हो कि पहिला पेन्टिङ गरेर प्लास्टरिङ गर्नै मिल्दैन, त्यो भनेको फिनिश टु स्टार्टको रिलेसनसिप हो नि त होइन। तर कुनै एक्टिभिटिजहरू तपाईँले सँगसँगै सुरु गर्न सक्नुहुन्छ, त्यसमा कुनै रिलेसनै हुँदैन। जस्तै सेनिटरीको पाइपहरू फिक्सिङ गर्ने र इलेक्ट्रिकलको चाहिँ वायरिङ सँगै गर्न सक्नुहुन्छ, त्यसमा कुनै रिलेसनसिप छैन होइन। तर कुनै एक्टिभिटिजहरू चाहिँ एकपछि अर्को नगरिकन सकिन्न, त्यस्तै सँगसँगै सुरु गर्ने। तपाईँले लेआउटको काम सँगै गर्दाखेरि मेटेरियल पर्चेस गर्न सक्नुहुन्छ। अर्थोगेन एक्साभेसन गरेर फाउन्डेसन खन्दै गर्दाखेरि उतापट्टि रिबार काटेर तपाईँले फुटिङको चाहिँ आरसिसीको चाहिँ डन्डीहरू के छ त्यसलाई चाहिँ तयारी गर्दै गर्न सक्नुहुन्छ। त्यो भनेको स्टार्ट टु स्टार्टको रिलेसनसिपमा बस्न सक्छ होइन। फिनिश टु फिनिशको रिलेसनसिपमा प्रायः जसो सबै चाहिँ फ्लोरिङ फिनिसिङका कुराहरूलाई हामीले सँगसँगै सघाउन सक्छौँ प्रोजेक्टको हकमा होइन। भने कुनै फिनिश टु स्टार्टको रिलेसनसिपमा बस्यो, कुनै स्टार्ट टु स्टार्टको रिलेसनसिपमा बस्यो, कुनै फिनिश टु फिनिशको रिलेसनमा बस्यो, यस्ता धेरै रिलेसनसिपहरू हुन्छ। त्यसकै कारणले हो यदि सबै एक्टिभिटी फिनिश टु स्टार्टमा गर्ने हो भने त प्रोजेक्ट सकिनलाई त एउटै घर बनाउनलाई नि 4-5 वर्ष लाग्छ त त्यसरी त हुँदैन। सो एक्टिभिटिजहरू त कति एक्टिभिटिजहरूलाई त हामीले एउटा रिलेसनसिपमा लगेर राख्नुपर्ने हुन्छ। हो त्यो रिलेसनसिपलाई चाहिँ कसरी हेर्ने भन्ने कुरा चाहिँ सेड्युलले नै डिफाइन गर्ने कुराहरू हो। त्यो सेड्युल हेरेरै थाहा हुन्छ कि यो दुईवटा एक्टिभिटी चाहिँ सँगै सुरु गर्नुपर्ने रहेछ भन्ने कुराहरू हो। सो यसरी चाहिँ सेड्युलले एउटा हरेक एक्टिभिटिजहरूको स्टार्ट डेट र कम्प्लिसन डेट सँगसँगै ओभरअल प्रोजेक्टको ड्युरेसनलाई पनि डिपिक्ट गर्छ। त्यसै गरी चाहिँ एक्टिभिटिजहरू बिचमा सिक्वेन्सियल रिलेसनसिप पनि हुन्छ। यो एउटा ग्राफिकल रिप्रेजेन्टेसनको रूपमा बस्छ जसमा चाहिँ हामीले प्रोजेक्टको टाइमलाई कसरी म्यानेज गर्ने भन्ने कुराहरूलाई चाहिँ देखाउँछ भन्यो भने त्यो हाम्रो सेड्युलिङ हो भनेर भन्न सक्यो। ठिक छ, बुझिया छ साथी हो सेड्युलिङको मिनिङ? सुन्दै हुनुहुन्छ नि? सर बुझा। फेरि म त यहाँ फेरि आते 80 जस्तै काटिसक्यो कि भनेर बिचमा रोक्नुहोस् है, म फेरि फ्लोमा जान थाल्यो नि गग्गै हुन्छ कि फेरि। ओके, सो सेड्युलिङ त्यो भयो। अब यसलाई युज गर्ने चाहिँ केमा त, अब यसको प्रयोग चाहिँ केमा गरिन्छ त भन्दा अब यो बिना त हामी केही पनि कामै गर्न सक्दैनौँ नि होइन। इन्जिनियरिङ प्रोजेक्टमा सेड्युल बिना त कसरी कार्य गर्नु र? सेड्युल भएन भने हाम्रो काम केही पनि एफिसियन्ट हुँदैन, केही पनि चाहिँ टाइमली हामी सघाउन सक्दैनौँ, केही कुरालाई पनि हामीले अचिभ गर्न सक्दैनौँ समयमा होइन। त्यही भएर सेड्युलिङ एकदमै इम्पोर्टेन्ट हुन्छ। अब अहिले त झन् यति इम्पोर्टेन्ट भएको छ कि बल्ल नेपालमा प्लानिङ एन्ड सेड्युलिङलाई यसलाई संस्थागत गर्नुपर्छ भन्ने खालको आवाज उठिया छ होइन। भनेको अर्थ
अहिले चाहिँ विभिन्न प्रयोगकर्ताहरूले चाहिँ प्लानिङ एन्ड सेड्युलिङ इन्जिनियर भनेर पनि माग्न सुरु गर्न थाल्यो। बल्ल अलिकति कन्सियस भइरहेछ कि, नत्र भने अब उही ट्रेडिसनल हिसाबले नै म्यानेज गर्नुपर्छ, प्रोजेक्टलाई सकाउने हो भन्ने हिसाबले जाने, जसले गर्दाखेरि चाहिँ रिसोर्सेस कन्ट्रोल गर्न नसकेर दुःख पाएको अवस्थाहरू छ। त्यही भएर अलिकति त्यही बिग कन्स्ट्रक्सन कम्पनीजहरू, अलिकति इभन मिडियम कन्स्ट्रक्सन कम्पनीजहरूलाई पनि सेड्युलिङमा अलिकति टाइट गरेको छ। एक त यो गभर्मेन्टले पनि अलिकति बल्ल बुझिया छ, किनभने क्लाइन्ट आफैले प्लानिङ र सेड्युलिङ गरेन भने ट्र्याकिङ गर्न गाह्रो भयो, प्रोजेक्टहरू चाहिँ एकदमै डिले हुने होइन, धेरै नै चाहिँ सिक हुने, धेरै सफर गर्ने, धेरै चाहिँ ढिलो आउटपुट चाहिँ प्राप्त हुने। त्यही कारणले अहिले सेड्युलिङ चाहिँ एकदम इम्पोर्टेन्ट हो। त्यही भएर सेड्युलिङ कन्ट्रोल इन्जिनियर अथवा प्लानिङ एन्ड सेड्युल इन्जिनियर भनेर अहिले त्यस्तो त्यस्तो चाहिँ पोस्टहरू पनि क्रिएट हुन थालेको छ नेपालमा। बाहिर त पहिल्यैदेखि नै थियो, तर नेपालमा अलिकति चाहिँ यसलाई चाहिँ प्रयास गर्नुपर्छ, अभ्यास गर्नुपर्छ भन्ने खालका कुराहरू चाहिँ आएका छन्। त्यही भएर इट्स क्वाइट इम्पोर्टेन्ट फर इन्जिनियरिङ है, स्कुलहरूको लागि। अब सेड्युलिङको युज अथवा प्रयोगमा हामी के गर्छौँ त भन्दाखेरि नि, सेड्युलिङको प्रयोग गर्दाखेरि चाहिँ के कुरामा फाइदा दिन्छ त भन्ने त हो यसको कुरा भनेको होइन। सो हामीलाई सेड्युलिङ गरिसकेपछि यसले के सहज बनाउँछ त भन्दा, कति क्वान्टिटी अफ काम हामीले गर्नुपर्ने रहेछ, त्यो क्वान्टिटी त तपाईँहरूले एस्टिमेटिङबाट निकालेको बिल अफ क्वान्टिटिजबाट थाहा पाइहाल्नुहुन्छ होइन। जस्तै पिसिसी गर्ने चाहिँ यति घनमिटर छ, स्टोन म्यासनरी गर्ने यति घनमिटर छ होइन, त्यसै गरी चाहिँ प्लास्टर गर्ने यति स्क्वायर फिटमा छ, अथवा चाहिँ फ्लोरिङ गर्ने कुन चाहिँ फ्लोरिङ हो त्यो अनुसारको चाहिँ त्यही युनिटमा दिएको होला होइन। कुनै रनिङ फिटमा होला, रनिङ मिटर होला, कुनै मिटर स्क्वायर होला, कुनै क्युबिक मिटर होला, कुनै नम्बर्समा होला। त्यो जे क्रियाकलापहरू छन्, जे कामहरू छन् नि साथी हो, त्यो काममा के काम कति क्वान्टिटीको इन्भल्भ रहेछ त्यो कुरा थाहा हुन्छ। त्यो हरेक कामको लागि चाहिँ कति निर्माणकर्मी चाहिन्छ, त्यो निर्माणकर्मीमा पनि कति दक्ष निर्माणकर्मी चाहिन्छ, कति अदक्ष निर्माणकर्मी चाहिन्छ त्यो थाहा हुने भयो। त्यो क्रियाकलाप गर्दाखेरि त्यसमा निर्माण सामग्री कति चाहिन्छ, मेटेरियल निर्माण सामग्री भन्यो भने हामीले बुझ्ने त्यही ढुङ्गा गिटी बालुवा सिमेन्ट छड्ने हो, त्यो कति चाहिँदो रहेछ। इक्विपमेन्ट, त्यो निर्माण गर्दाखेरि चाहिँ त्यसमा निर्माण उपकरण चाहिन्छ कि चाहिँदैन होइन, खन्ने उपकरण चाहिएला, पुर्ने उपकरण चाहिएला, थिच्ने उपकरण चाहिएला, सार्ने उपकरण चाहिएला, बोकेर ल्याउने चाहिएला, उचाल्ने चाहिएला, भनेको जस्तै लिफ्टिङको लागि चाहिएला नेपालीमा भन्ने है। अनि जति प्रकारको इक्विपमेन्टहरू पनि हुनसक्छ। त्यसै गरी कति मनी लाग्छ, त्यो मनी लाग्छ भने त कन्ट्र्याक्टले त्यो हिसाबले नि त प्लानिङ गर्नु जरुरी छ नि होइन। कति पैसा खर्च हुन्छ त त्यो क्रियाकलाप गर्नलाई, हरेक स्टेज अफ द वर्कमा डिटरमाइन गर्नलाई सेड्युलिङले नै हेल्प गर्छ। के कति लागत, कति समय, कति निर्माणकर्मी, कति निर्माण सामग्री, कति निर्माण उपकरण, के यो सबैको बारेमा क्वेसनको आन्सर दिनलाई सेड्युलिङ चाहिन्छ। त्यही भएर अब सेड्युलिङ बिना कसरी कार्य गर्ने त, कार्य गर्न सकिएन नि त होइन। त्यही भएर पहिलो चाहिँ प्रयोग त्यसमा आउँछ। दोस्रो, हरेक एक्टिभिटिजको त्यहाँ जे क्रियाकलापहरू छ साथी हो, त्यो हरेक एक्टिभिटिजको कहिले सकिन्छ, त्यो कहिले कम्प्लिसन हुन्छ भनेर हेर्दै हामी सबै एक्टिभिटिजको जोड्दाखेरि चाहिँ प्रोजेक्ट कम्प्लिसन कहिले हुँदो रहेछ भनेर प्रोजेक्टको ड्युरेसन डिटरमाइन गर्नलाई सेड्युलिङ चाहिन्छ। जस्तै कुनै प्रोजेक्टको योजनाको चाहिँ तालिका चाहिँ अथवा प्रोजेक्टको ड्युरेसन चाहिँ 2 वर्ष छ भनेपछि 2 वर्ष के को लागि त भन्दा, त्यो 2 वर्षमा चाहिँ त्यहाँ जे क्रियाकलापहरू छ त्यो सबैको चाहिँ स्टार्ट डेट र एन्ड डेट्स राख्दै टोटल चाहिँ ओभरअलमा चाहिँ प्रोजेक्ट ड्युरेसन यति भयो भनेर हेर्ने हो नि त। त्यही भएर त्यसलाई तालिकामा हेर्न पर्यो। त्यो भनेको प्रोजेक्टको कम्प्लिसन टाइम पत्ता लाग्छ सेड्युलले। अर्को, अब सेड्युल भएन हामीले प्रोग्रेसको चाहिँ अचिभ गर्न सक्ने अथवा प्रोग्रेसलाई चाहिँ मोनिटर गर्न सक्ने त होइन। अब सेड्युलले हामीलाई बताउने भयो नि त, यो महिनामा यो हप्तामा यति कार्य, एकैछिन साथी हजुर, जस्तै यो हप्तासम्म अथवा यो महिनासम्म यो क्रियाकलाप सकिनुपर्ने थियो भनेर हेऱ्यो सेड्युलमा, गएर फिल्डमा हेर्दाखेरि अथवा प्रोग्रेसलाई हेर्दाखेरि चाहिँ त्यो सक्यो कि सकेन अब ट्र्याकिङ गर्न सजिलो भयो हामीलाई। तिमीले यो मितिसम्म यो काम गर्ने भनेको थियौ नि त, किन यो गरिरहेछौ, अथवा यो काम किन ढिला भयो त, अब त्यो ढिला भएको कारण पनि थाहा हुने भयो होइन। के कारणले ढिला भयो, किन सेड्युल चाहिँ अचिभ भएन त, अथवा तिमीले गरेको काम चाहिँ ढिलो छ कि चाँडो छ कि भन्नलाई त सेड्युल हेर्नु पर्यो नि त। हो, त्यो सेड्युलबाट कन्ट्रोल नगरिकन हामीले काम गर्न सक्दैनौँ क्या। त्यो सेड्युलबाट कन्ट्रोल गर्नलाई एकदमै इम्पोर्टेन्ट छ। सो त्यही भएर सेड्युल नभइकन हामीले कन्ट्रोलिङका कामहरू गर्न सक्दैनौँ, प्रोजेक्टको प्रोग्रेसलाई चाहिँ ट्र्याकिङ गराउन सक्दैनौँ।
त्यही भएर इम्पोर्टेन्ट छ सेड्युल। नत्र भने त कुन दिन के काम गर्ने भन्ने कुरा नै फिक्स छैन भने त जे गर्दै गयो नि भने अनि त्यो प्रोजेक्ट ढिलो भयो कि चाँडो भयो कि भनेर के को आधारमा भन्ने त भन्नै सक्दैन नि। सो आधारको लागि पनि सेड्युलिङ गर्न जरुरी हो। त्यसै गरी प्रोजेक्टको हरेक क्रियाकलापहरू एक्टिभिटिजहरूलाई सिस्टमेटिक हिसाबले चाहिँ इम्प्लिमेन्ट गर्नु पर्यो भने सिक्वेन्शियल रिलेसनसिप छ, त्यसको आधारमा कुन एक्टिभिटी इम्पोर्टेन्ट छ, कुन एक्टिभिटीलाई टाइम हामीले बढी खर्च गर्नुपर्ने हुनसक्छ, कुन एक्टिभिटीलाई अलिकति ढिलो गर्दाखेरि पनि प्रोजेक्टको ड्युरेसनलाई असर पार्दैन, त्यो सबै कुराहरू भनेको सेड्युलिङले देखाउने भएको कारणले हामीले प्रोजेक्टको एक्टिभिटिजहरूलाई अथवा प्रोजेक्ट ओभरअल प्रोजेक्टलाई नै कार्यान्वयन गर्ने क्रममा चाहिँ सिस्टमेटिक ढङ्गबाट चाहिँ कार्यान्वयन गर्न सक्छौँ। प्रोजेक्ट क्यान बी कन्ट्रोल अफ रिसोर्सेस, अधिकतम प्रयोग भइरहेछ कि रिसोर्सेस, जति खर्च गर्नुपर्ने हो त्योभन्दा बढी खर्च भइरहेछ कि, अथवा जति चाहिँ ह्युमन रिसोर्सेसको चाहिँ प्रयोग हुनुपर्थ्यो त्योभन्दा बढी खर्च भयो कि, मेटेरियल जतिले पुग्नु पर्ने थियो त्योभन्दा बढी भयो कि, अर्थात् वेस्टेज भयो कि, वेस्टेज हुने सम्भावना पनि धेरै हुन्छ, आइडियल बस्यो कि ह्युमन रिसोर्सेसहरू त्यो पनि सम्भावना हुन्छ, आइडियल बस्यो कि इक्विपमेन्टहरू त्यो पनि सम्भावना हुन्छ। जे आइडियल बस्छ जति वेस्टेज हुन्छ त्यो भनेको कन्स्ट्रक्सनको कस्ट बढाउँछ, प्रोजेक्टको कस्ट बढाउँछ। प्रोजेक्टको कस्ट बढाउने भनेपछि त्यो कुरालाई चाहिँ हामीले सकेसम्म न्यूनीकरण गर्नुपर्छ। त्यो कारणले सेड्युल भयो भने त्यसलाई पनि कन्ट्रोल गर्न सजिलो हुन्छ। यसरी चाहिँ हामीले सेड्युलिङलाई हेर्न सक्छौँ, यसको प्रयोगको रूपमा चाहिँ हामीले हेर्न सक्छौँ। ठिक छ, यहाँसम्म बुझिया छ? केही डिस्कसन गर्नुपर्ने छ? बुझेछ सर। बुझिया छ है। ल त्यसो भए अगाडि बढौँ। अब त्यसो भए प्लानिङ र सेड्युलिङको प्रोसेसलाई ओभरअलमा हेर्ने हो भने यो खालको देखिन्छ। यसलाई अलिकति क्लियरली बुझ्नु होला साथीहरू। प्रोजेक्टको एक्टिभिटिजहरू आइडेन्टिफाई गर्ने हो हामीले। प्रोजेक्टको एक्टिभिटिजहरू आइडेन्टिफाई गर्ने भनेको एस्टिमेटबाट आउने अथवा बिल अफ क्वान्टिटिजबाट हामीलाई एक्टिभिटिजहरू त थाहा हुन्छ नि, मेजर एक्टिभिटिजहरू के हो त्यसलाई नै थाहा हुने हो। त्यो भनेको वर्क ब्रेकडाउन स्ट्रक्चर तयार गरिसकेपछि आउने कुरा हो। योभन्दा पछाडि म वर्क ब्रेकडाउन स्ट्रक्चर सिकाउँछु। त्यसपछि एक्टिभिटीको ड्युरेसनलाई एस्टिमेट गर्ने हो। एक्टिभिटीको ड्युरेसनलाई एस्टिमेट गर्ने क्रममा चाहिँ कति समय लाग्छ त्यो एक्टिभिटी सकाउनको लागि भन्ने कुराको चाहिँ हेर्ने हो, कति समय लाग्छ। त्यसपछि अब प्रोजेक्टको प्लान तयार हुन्छ। त्यो प्लान तयार भएपछि त्यसलाई हामीले सेड्युल गर्छौँ, कुन चाहिँ क्रियाकलाप कहिले गर्ने भनेर, र त्यसलाई चाहिँ रिभ्यू गर्ने हो। अब रिभ्यू गरेर अनुसारले ठिक छ यसलाई कार्यान्वयन गर्न सकिन्छ भने नि इम्प्लिमेन्ट गर्ने हो, होइन भने पनि हामीले आवश्यकता पर्यो भने त्यसलाई चाहिँ प्रोजेक्ट प्लानलाई चलाउनु पर्ने हो कि, अथवा एस्टिमेट हामीले गरेको एक्टिभिटीको ड्युरेसनको एस्टिमेटैमा चाहिँ अलिकति प्रब्लम छ कि त्यसलाई चाहिँ रिभाइज गर्दै त्यसै अनुसारले चाहिँ तयार गर्दै जाने र इम्प्लिमेन्ट गर्ने हो। सो यसलाई चाहिँ फ्लो चार्टको रूपमा चाहिँ हामीले प्लानिङ र सेड्युलिङ दुइटैलाई हेर्न सक्छौँ। त्यसकै आधारमा चाहिँ हामीले कार्य गर्नको लागि तालिका बनाउने हो। अब प्लानिङ र सेड्युलिङको प्रोसेसलाई चाहिँ सर्ट फर्ममा बुझ्दाखेरि चाहिँ यो फ्लो चार्टले चाहिँ धेरै कुराहरू बुझाउँछ है। ल अब यहाँसम्म चाहिँ हामीले करिब चाहिँ थ्योरिटिकल ब्याकग्राउन्डका कुराहरूलाई चाहिँ सकायौँ प्लानिङ र सेड्युलिङमा। अब हामी चाहिँ केही थ्योरी, केही चित्र, त्यसपछि न्युमेरिकल हुँदै बिस्तारै प्रवेश गर्दै जान्छौँ। सो फर्स्टमा चाहिँ हामीले सेड्युलिङ गर्दाखेरि चाहिँ हामीलाई इम्पोर्टेन्ट हुने पहिलो, सेड्युलिङ गर्नुभन्दा पनि इम्पोर्टेन्ट पहिला प्लानिङले चाहिँ कसरी टुक्र्याउँदो रहेछ कामलाई, वर्क ब्रेकडाउन स्ट्रक्चरबाट चाहिँ हामी सुरु गर्छौँ। त्यसपछि चाहिँ नेटवर्क डायग्राम के अरे बार चार्टमा जान्छौँ। बार चार्टपछि माइलस्टोन चार्टमा जान्छौँ। माइलस्टोन चार्टपछि चाहिँ नेटवर्क डायग्राममा जान्छौँ। नेटवर्क डायग्राममा गएर सिपिएम र पटको चाहिँ अनि त्यसपछि न्युमेरिकल सुरु गर्दै जान्छौँ है त। ल अब त्यसो भने पहिला चाहिँ त्यही अनुसारले अगाडि बढ्दै जाउँ साथी हो। फर्स्ट भनेको वर्क ब्रेकडाउन स्ट्रक्चर, के गर्ने भन्ने कुरा अघिको एक्जाम्पल थियो नि, हो त्यो के गर्ने भन्ने कुरालाई चाहिँ वर्क ब्रेकडाउन स्ट्रक्चर भनेर भन्छ। वर्क ब्रेकडाउन स्ट्रक्चर क्रियाकलापहरूलाई टुक्र्याउने, कामको बाँडफाँड गर्ने, के काम गर्नुपर्छ प्रोजेक्टमा थाहा छ, त्यसको डिटेल चाहिँ के क्रियाकलाप हुन्छ त्यसको बाँडफाँड गर्ने भनेकै वर्क ब्रेकडाउन स्ट्रक्चर हो। त्यो वर्क ब्रेकडाउन स्ट्रक्चरलाई हेरेर त्यसको टुक्रेका कम्पोनेन्टलाई नै हामीले सेड्युलमा ढाल्ने हो। त्यसैले वर्क ब्रेकडाउन स्ट्रक्चर बिना हामी सेड्युलिङ तयार गर्न सक्दैनौँ। वर्क ब्रेकडाउन स्ट्रक्चर बनाइएन भने योजनामा कार्यान्वयन गर्ने चाहिँ आइटम्सहरू छुट्छन् अथवा एक्टिभिटिजहरू छुट्छन्। एक्टिभिटिजहरू छुट्नु भनेको त्यसले चाहिँ पछि चाहिँ कठिन बनाउनु हो। त्यही भएर त्यो योजनासँग सम्बन्धित, त्यो परियोजना अथवा आयोजनासँग सम्बन्धित जे जति क्रियाकलापहरू छन् त्यो क्रियाकलापहरूलाई चाहिँ लिस्टिङ गर्नको लागि हामीले वर्क ब्रेकडाउन स्ट्रक्चर तयार गर्नै पर्छ। वर्क ब्रेकडाउन स्ट्रक्चर बिना चाहिँ हामीले प्रोजेक्टको एक्टिभिटिजहरूलाई चाहिँ माइन्युटली चाहिँ डिफाइन गर्न सक्दैनौँ।
मेजर एक्टिभिटिजहरू त जसरी पनि पत्ता लगाउन सकिन्छ, तर माइनर एक्टिभिटिजहरू पनि हुन्छ जसको कारणले चाहिँ मेजर एक्टिभिटिजहरूमा इम्प्याक्ट पार्छ। त्यही भएर त्यो माइनर एक्टिभिटिजहरूसम्मको पनि के कार्य रहेछ भनेर चाहिँ त्यसको लिस्ट आउट गर्नको लागि पनि वर्क ब्रेकडाउन स्ट्रक्चर चाहिँ गर्न जरुरी छ। सो वर्क ब्रेकडाउन स्ट्रक्चर नबनाइकन सेड्युलिङ गर्न गाह्रो हुन्छ। अब यसमा चाहिँ कस्तो देखिन्छ त भन्दाखेरि युजल्ली एमएस प्रोजेक्टमा हामीले सेड्युलिङ गर्ने र प्रायः बेलामा सेड्युलिङ गर्दाखेरि यही नै एउटा अलिकति फरक पनि हुन्छ। जस्तै तपाईँहरूले स्याप इट्याप्स भने जस्तै सेड्युलिङको सफ्टवेयर हुन्छ हाम्रो सब्जेक्टमा पनि, त्यसलाई एमएस प्रोजेक्ट र प्रायः बेला भन्छ। म त्यसको डेमोन्स्ट्रेसन गराउँछु लास्टतिर गइसकेपछि पनि साथीहरूलाई। एमएस प्रोजेक्टमा चाहिँ प्लानिङ गर्दाखेरि युजली वर्क ब्रेकडाउन स्ट्रक्चर नबनाइकन हामीले सिधै एक्टिभिटिजहरू राखेर गर्न सक्छौँ। र प्रायः बेलामा चाहिँ एक्टिभिटिजहरू राख्ने क्रममा त्योभन्दा अगाडि चाहिँ उसले वर्क ब्रेकडाउन स्ट्रक्चर माग्छ। त्यो डब्लुबिएस तयारी गरिसकेपछि अनि बिस्तारै एक्टिभिटिजहरू हाल्दै जाने। हुन चाहिँ एमएस प्रोजेक्टमा पनि सबै एक्टिभिटिज हालेपछि एउटा हेडिङ बनाएर त्यसको अन्तर्गत एक्टिभिटिजहरू चाहिँ राख्न सकिन्छ, तर त्यसको प्रोसेस र उसको प्रोसेस चाहिँ अलिकति फरक हुन्छ। सो इन सिम्पल सेन्समा चाहिँ हामीले वर्क ब्रेकडाउन स्ट्रक्चरलाई चाहिँ थ्योरिटिकल पर्सपेक्टिभबाट बुझ्दाखेरि के बुझ्नु पर्यो भने एक्टिभिटिजहरू जे जति छन् प्रोजेक्टमा कार्यान्वयन गर्नुपर्ने त्यो सबै एक्टिभिटिजहरूको चाहिँ लिस्ट आउट गर्ने काम चाहिँ वर्क ब्रेकडाउन स्ट्रक्चरले हामीलाई सहज बनाउँछ क्या। त्यो जुनसुकै प्रोजेक्ट चलाउने क्रममा पनि एक्टिभिटिजहरू नछुट्नको लागि हामीले प्लानिङ गर्दाखेरि चाहिँ वर्क ब्रेकडाउन स्ट्रक्चर तयार गऱ्यौँ भने एक्टिभिटिजहरू छुट्ने सम्भावना एकदमै न्यून हुन्छ। सो डब्लुबिएस नबनाइकन हामीले चाहिँ यदि एक्टिभिटिजहरू चाहिँ सेड्युलिङ गर्ने हो भने मेजर एक्टिभिटिज पनि छुट्न सक्छ, माइनर एक्टिभिटिजहरू पनि छुट्न सक्छ। त्यसै गरी एक्टिभिटिजहरूको बिचको रिलेसनसिपलाई पनि फिक्स गर्न पनि गाह्रो हुन्छ। त्यो सबै कुराहरूलाई सहज बनाउँछ चाहिँ वर्क ब्रेकडाउन स्ट्रक्चरले। सो अब यसको कुरा के रहेछ त, मैले बुझाइरहेको कुरालाई चाहिँ मैले चाहिँ थ्योरिटिकली के भन्दो रहेछ त भन्दाखेरि वर्क ब्रेकडाउन स्ट्रक्चर रिप्रेजेन्ट्स अ सिस्टमेटिक एन्ड लजिकल ब्रेकडाउन अफ अ प्रोजेक्ट इन्टु सेभरल कम्पोनेन्ट। यसले हामीलाई सहज बनायो नि त। यसले प्रोजेक्टको एक्टिभिटिजहरू कम्पोनेन्ट्सहरूलाई टुक्राउनलाई यसलाई चाहिँ सिस्टमेटिकल्ली चाहिँ लजिकल्ली एउटा ब्रेकडाउन गर्नलाई चाहिँ मद्दत गर्छ। अघि नै भन्यौँ नि, जस्तै बिल्डिङ कन्स्ट्रक्सन भन्यो भने बिल्डिङ प्रोजेक्ट भन्यो भने दिमागमा आएपछि त्यो भित्र के क्रियाकलाप हुन्छ भन्ने कुराहरू चाहिँ सबै वर्क ब्रेकडाउन स्ट्रक्चरबाट आउनु पर्यो क्या साथी। तब मात्रै चाहिँ हामीले त्यो बिल्डिङमा प्रयोग हुने जे जति एक्टिभिटिजहरू छ, जे कार्यान्वयन गर्नुपर्ने चाहिँ क्रियाकलापहरू छ, त्यसको बारेमा चाहिँ हामीलाई ज्ञान हुन्छ। बिल्डिङ प्रोजेक्ट मात्रै भन्यो भने दिमागमा के आउँछ त भन्दा जमिन मुनिको काम आउँछ, जमिन माथिको काम आउँछ, फिनिसिङका काम आउँछन् होइन, फ्लोरिङका कुराहरू आउँछ, दिमागमा आउँछ नि त होइन, रुफिङको कुराहरू आइरहेछ, इलेक्ट्रिकल इन्स्टलेसनका कुराहरू आइरहेछ, त्यसै गरी चाहिँ टोइलेट बाथरुममा चाहिँ प्लम्बिङको कुरा आइरहेछ, धेरै कुराहरू दिमागमा आइसक्यो नि होइन। हो त्यो भनेको कुरा वर्क ब्रेकडाउन स्ट्रक्चरले दिने कुरा हो। त्यही भएर मेजर कामदेखि लिएर माइनर एक्टिभिटिजहरूसम्मको चाहिँ लजिकल र सिस्टमेटिक ब्रेकडाउन चाहिँ वर्क ब्रेकडाउन स्ट्रक्चरले सिकाउँछ हामीलाई। त्यो नगरिकन एक्टिभिटिजहरू हामीले अगाडि बढाउन सक्दैनौँ। दोस्रोमा यो कसरी बनाइन्छ त भन्दा नि साथी, यसलाई चाहिँ प्रोजेक्टको मेजर कम्पोनेन्टमा पहिला टुक्राइन्छ र त्यसलाई चाहिँ फर्दर टुक्राउँदै गइन्छ। ठ्याक्कै मैले अघि त्यही भने नि त होइन। यो कसरी बनाइन्छ त भन्दा इट इज कन्स्ट्रक्टेड बाई डिभाइडिङ अ मेजर project into major components, then each of which is further subdivided into smaller components. जस्तै बिल्डिङ भन्यो भने सब स्ट्रक्चर भनेर आउला हैन त, अर्को सुपर स्ट्रक्चर भनेर आउला, अब अर्को रुफिङ अथवा फिनिशिङ भनेर आउला लेट अस सपोज। अब सब स्ट्रक्चर भन्यो भने नि सब स्ट्रक्चर भित्र पनि त टुक्राउनु पर्यो नि त हैन। सब स्ट्रक्चर भित्र के टुक्रिन्छ, सुपर स्ट्रक्चर भित्र के टुक्रिन्छ, त्यसै गरी चाहिँ रुफिङमा के टुक्रिन्छ, फ्लोरिङ एन्ड फिनिशिङमा के टुक्रिन्छ, यो कुराहरू इलेक्ट्रिकलमा के टुक्रिन्छ, स्यानिटरीमा के टुक्रिन्छ, प्लम्बिङमा है, त्यो कुराहरू भनेको चाहिँ ब्रेकडाउन गर्ने प्रोजेक्टको कम्पोनेन्ट्समा। र त्यो मेजर कम्पोनेन्ट्सलाई चाहिँ फर्दर टुक्र्याउन सक्ने हदसम्म टुक्र्याउनु पर्यो क्या, त्यससम्म चाहिँ हेर्ने वर्क ब्रेकडाउन स्ट्रक्चरले। यो प्रोसेस टुक्र्याउँदै जाँदाखेरि कहाँसम्म जान्छौँ त भन्दा अघि भर्खर भनेको अनुसार दिस प्रोसेस इज कन्टिन्युड till a breakdown accomplishes manageable unit of works। हामीले टुक्राउँदै जाने क्रममा चाहिँ एउटा सानो चाहिँ एक्टिभिटिजमा आइपुग्छ अथवा वर्क प्याकेजमा आइपुग्छ जुन कुरालाई चाहिँ हामीले व्यवस्थापन गर्न सजिलो छ, यसलाई कन्ट्रोल गर्न पनि सहज हुन्छ। त्योभन्दा फर्दर गएर चाहिँ टुक्रिँदैन होइन। साइट क्लियरेन्स भन्यो भने अब साइट क्लियरेन्स भन्दा फर्दर टुक्रिँदैन, अर्थोकिन एक्सकाभेसन भन्यो भने अब टुक्रिँदैन होइन। त्यही हो नि त हाम्रो लागि चाहिने भनेको। अब त्यस्तो भयो भने त्यसमा चाहिँ रेस्पोन्सिबिलिटी असाइन गर्न पनि सजिलो हुने भयो हामीलाई। असाइन गर्नले रेस्पोन्सिबिलिटी कसको रेस्पोन्सिबिलिटी रहेछ त्यो भनेर त्यसमा चाहिँ असाइन गर्नलाई पनि सजिलो हुने भयो। त्यो भनेको
वर्क ब्रेकडाउन स्ट्रक्चरको चाहिँ सबैभन्दा स्मलर कम्पोनेन्ट हो, जुन चाहिँ कुरा हामीले कम्पोनेन्ट वाइज टुक्र्याउँदै जाँदाखेरि चाहिँ अन्तिम रूपमा आइपुग्ने चाहिँ कम्पोनेन्ट हो। त्योभन्दा फर्दर चाहिँ टुक्र्याउन सम्भव हुँदैन। वर्क अब सम्झिनु पर्ने है, सायद एकदमै इम्पोर्टेन्ट छ यो पोइन्ट भनेको। वर्क नट इन द डब्लुबिएस इज आउटसाइड द स्कोप अफ द प्रोजेक्ट। एक्ज्याक्टली तपाईँले हामीले जे प्रोजेक्टमा चाहिँ क्रियाकलापहरू गर्छौँ भनेका छौँ, त्यो क्रियाकलाप गर्ने क्रममा डब्लुपिएसले नसमेटिएको एक्टिभिटिजहरू भनेको सबै नयाँ आइटम हुने, त्यो त प्रोजेक्टको स्कोपभन्दा बाहिर हुने। हाम्रो डिजाइन, ड्रइङ्स, कस्ट एस्टिमेट जे कुराहरूबाट हामीले चाहिँ डब्लुबिएस तयार गऱ्यौँ, त्यो डब्लुबिएस तयार गरेर आइसकेपछि डब्लुबिएसमा नभएका एक्टिभिटी भन्दा बाहिरको एक्टिभिटीहरू गर्नु पर्यो भने त त्यो त प्रोजेक्टको स्कोपभन्दा बाहिरको भन्ने बुझ्नु पर्यो। जस्तै मानौँ कि बिल्डिङ प्रोजेक्टै छ भने हामीले अर्थोगिल, एक्साभेसन, पिसिसी, आरसिसी के सबै राख्यौँ, तर काम गर्ने क्रममा चाहिँ त्यहाँ फाउन्डेसनको एक्साभेसन गर्ने क्रममा पानी आयो वाटर टेबल देखेर, लेटर सपोज। अब त्यो पानीलाई डिवाटरिङ त गर्नु पर्यो, पम्पिङ त गर्नु पर्यो, त्यहाँबाट फाउन्डेसन हाल्न त मिल्दैन त्यस्तोमा। अब त्यो डिवाटरिङ र पम्पिङ गर्ने भन्यो भने त त्यो त नयाँ आइटम आएन त, त्यो त डब्लुबिएसले भनेको थिएन नि त डिवाटरिङ गर्ने भनेर। किन? डब्लुबिएसको स्कोपिङमा के थियो भने उसले त बिल अफ क्वान्टिटीमा हेरेर काम गर्छ, त्यो गर्ने क्रममा त डिवाटरिङ अथवा पम्पिङ भन्ने आइटम नै थिएन भने त त्यो आइटम भनेको नयाँ भयो। भनेपछि के बुझ्नु पर्यो भने डब्लुबिएसमा जे एक्टिभिटिजहरू चाहिँ सम्मिलित छन् ती भनेका प्रोजेक्टको स्कोपभित्रको एक्टिभिटिज हो। जुन एक्टिभिटी छैन डब्लुबिएसमा त्यो भनेको प्रोजेक्टको स्कोपभन्दा बाहिरको एक्टिभिटिज हो भनेर हेर्नुपर्ने हुनसक्छ। त्यसै गरी डब्लुबिएस भनेको एउटा एकदमै इम्पोर्टेन्ट अपरेटिभ टुल हो क्या कन्ट्र्याक्टरको लागि, प्रोजेक्टलाई म्यानेज गर्नको लागि, प्रफिट म्याक्सिमाइज गर्नको लागि, वेस्टेज घटाउनको लागि, लेबरको एफिसिएन्सी बढाउनको लागि, मेटेरियल्सको प्रोडक्टिभिटी बढाउनको लागि, इक्विपमेन्टको प्रोडक्टिभिटी बढाउनको लागि, लेबरको प्रोडक्टिभिटी बढाउनको लागि डब्लुबिएस चाहिँ एकदमै इम्पोर्टेन्ट हो, एकदमै इम्पोर्टेन्ट टुल हो। तर विडम्बना नेपालमा कन्ट्र्याक्टर्सहरूले त्यति धेरै प्रयोगै गर्दैन के, गर्दै गर्दैन। अब एक त टेक्निकली क्यापासिटी पनि छैन सबै कन्ट्र्याक्टरको, त्यसमा खुलेरै भन्न सक्ने अवस्था हो। अर्को चाहिँ अलिकति भनौँ न सोकल्ड चाहिँ एक नाचका कन्ट्र्याक्टरहरूको चाहिँ के एउटा दुईवटा प्रोजेक्टहरूमा देखिन्छ, दुई चारवटा कन्ट्र्याक्टरहरूले प्र्याक्टिस गरेको देखिन्छ, तर होइन भने नेपालमा ट्रान्ज्याक्सनकै भरमा चाहिँ एक लास भएका छन्, तर यस्तो म्यानेजमेन्ट गर्न सकेर एफिसियन्टली प्रोजेक्टलाई डेलिभर गर्न सक्ने हैसियतले चाहिँ देखिँदैन। त्यस्तो अझै पनि ठुलो ग्याप छ भने। त्यसै गरी क्लाइन्ट पनि त्यति धेरै चाहिँ गभर्मेन्टको चाहिँ अफिसेसहरू जसले चाहिँ प्रोजेक्टहरू डेलिभर गरिरहेछ अथवा चाहिँ प्रोजेक्टहरू चाहिँ बनाइरहेछ, उनीहरूमा पनि यो खालको चाहिँ नलेज चाहिँ अथवा यसलाई चाहिँ प्रयोग गर्नुपर्छ अनि मात्रै प्रोजेक्ट चाहिँ एक्जिक्युट गर्दा सजिलो हुन्छ भन्ने कुराहरू चाहिँ प्रायः सबैले चाहिँ छ भन्ने लाग्दैन मलाई। कुनै ठाउँमा चाहिँ अपवादका कुराहरू आउन सक्ला, हाइड्रोपावरको प्रोजेक्टहरूमा अलिकति बढी देखिन्छ यस्ता कुराहरूमा कन्ट्रोलिङ गरेका, नत्र भने सडकमा अलिअलि देखिएला, नत्र छैन भवनतिर नि भर्खर सुरु गर्न खोजेका कुराहरू छन् होइन। त्यसले गर्दा यसको ठुलो चाहिँ ल्यागिङ चाहिँ देखिन्छ। विदाउट डब्लुबिएस चाहिँ प्रोजेक्टहरू चाहिँ एक्जिक्युट भइरहेको छन्, त्यसमा कुनै शङ्का नै छैन, साथीहरूले आफूले पनि अध्ययनहरू गर्न सकिन्छ है। तर डब्लुबिएस चाहिँ एकदमै इम्पोर्टेन्ट हो। विदाउट डब्लुबिएस हामीले सेड्युलिङ तयार गर्न चाहिँ एकदमै गाह्रो हुन्छ, त्यही भएर यसलाई प्रयोग गर्नुपर्छ भन्ने कुराहरू हो। डब्लुबिएस भनेको सेड्युलिङ तयार गर्दाखेरिको फर्स्ट स्टेप हो। सो अघिदेखि हाम्रो डिस्कसन भनेको यसैमा चाहिँ छ कि कुनै पनि सेड्युल तयार गर्ने हो भने त्यो सेड्युल तयार गर्नको लागि चाहिँ पहिला काम थाहा हुनुपर्छ। र काम केबाट थाहा हुन्छ त भन्दा कामको बाँडफाँडबाट थाहा हुन्छ, काम केमा टुक्रिएको छ त्यो हेर्नुपर्छ। त्यो भनेको अर्थ डब्लुबिएस हो। सो डब्लुबिएस बिना चाहिँ हामीले काम गर्न सक्दैनौँ, सेड्युलिङ तयार गर्न सक्दैनौँ। प्रोजेक्ट मोनिटरिङ र कन्ट्रोलको लागि चाहिँ सेन्ट्रल रोल प्रयोग गर्छ यसले, कुनै यसमा डाउट नै भएन होइन। त्यसले सेन्ट्रल रोल प्ले गर्ने हो, किनभने ट्र्याकिङ गर्नलाई सजिलो बनाउँछ, सेड्युलिङ बनाउनलाई सजिलो बनाउँछ। त्यो कुराहरू चाहिँ डब्लुबिएसले भन्यो। अब डब्लुबिएसलाई चाहिँ हामीले बनाउने कसरी भन्दा यसरी बनाउने हेर्नुहोस् है। अब यहाँ चाहिँ अलिकति तयारी गर्नुपर्छ, कपी कलम लिएर तयार भएर बस्नु साथी हो। लेभल्स अफ डब्लुबिएस। अब डब्लुबिएसलाई हामीले टुक्र्याउने क्रममा हामीसँग चाहिँ कति हदसम्म टुक्रिन्छ भन्ने कुराहरू हेर्न सकिन्छ क्या। अब विशेषतः चाहिँ 6th लेभल अफ स्ट्रक्चरसम्म टुक्र्याउन सक्ने कस्तो आइएको आज सरी। सो डब्लुबिएसलाई चाहिँ हामीले टुक्राएर हेर्ने हो भने वर्क ब्रेकडाउन स्ट्रक्चर चाहिँ
अब मोस्ट कमनली हेर्दाखेरि चाहिँ प्रायः जसो 6th लेभलसम्म टुक्रेको देखिन्छ होइन, तर सबै प्रोजेक्टमा 6th लेभलसम्मै टुक्रिन्छ भनेर भन्न सकिँदैन साथी हो। जसमा चाहिँ लेभल 1मा टोटल प्रोग्रामको बारेमा जानकारी हुन्छ, टोटल प्रोग्रामको बारेमा। लेभल 2ले प्रोजेक्टको बारेमा बताउँछ होइन, लेभल 3ले टास्कको बारेमा बताउँछ, लेभल 4ले टास्क अथवा एक्टिभिटिजको सब एक्टिभिटिजमा बताउन सक्छ, लेभल 5ले वर्क प्याकेजको रूपमा बताउन सक्छ, र लेभल 6ले चाहिँ लेभल अफ इफोर्ट, कतिसम्म चाहिँ इफोर्ट तयार गर्ने भनेर त्यो लेभलसम्म पनि टुक्राउन सकिन्छ। तर एसोचमै हेर्ने हो भने चाहिँ 3 लेभल 4 लेभल चाहिँ प्रायः जसो सबै प्रोजेक्टहरूमा चाहिँ टुक्रेको पाउँछौँ हामीले, टुक्राउन सकिन्छ भन्ने खालको चाहिँ हेर्न सकिन्छ होइन। त्यही भएर हो, जस्तै हामीले पहिला प्रोजेक्टको फ्यामिली ट्री पढाएको थियौँ नि, पोलिसी अनि प्लान अनि प्रोग्राम अनि प्रोजेक्ट होइन, अनि त्यसपछि एक्टिभिटिज अनि त्यसपछि सब एक्टिभिटिज भनेर टुक्राएर हेरेको थियौँ नि च्याप्टर 1मा प्रोजेक्टको फ्यामिली ट्रीमा। हो त्यो पनि एउटा डब्लुबिएसको नमुना हो कि, जसमा चाहिँ प्रोजेक्टको पोलिसी छ, त्यसमा चाहिँ पोलिसीलाई प्लानले गाइड गरिरहेछ होइन, प्लानलाई अचिभ गर्नलाई प्रोग्रामहरू बनाइराखेको छ, प्रोग्रामभन्दा तल चाहिँ प्रोजेक्ट्सहरू छन्, विभिन्न प्रोजेक्ट्स अन्तर्गत पनि भित्र चाहिँ एक्टिभिटिजहरू छ, त्यो एक्टिभिटिजलाई पनि फेरि टुक्राएका छौँ भन्ने कुराहरू जुन छ त्यो भनेको डब्लुबिएसको एउटा ज्वलन्त उदाहरण हो है। सो डब्लुबिएसलाई चाहिँ टुक्राउने क्रममा चाहिँ कति लेभलसम्म टुक्राउन सकिन्छ भन्दाखेरि इन जेनरल चाहिँ 3 to 5मा हो, 3 to 5 होइन। अब हुन्छ भने प्राय अब कुनै कुनैमा चाहिँ 6th लेभलसम्म पनि हामीले टुक्राउन चाहिँ सकिन्छ। त्यसलाई चाहिँ हामीले प्रोजेक्टको नेचर अनुसारको, प्रोजेक्टको टाइप्स अनुसारले चाहिँ हेर्न सकिन्छ। एक्जाममा तपाईँहरूलाई सोद्धाखेरि चाहिँ कहिलेकाहीँ कसरी सोधिरहेको हुन्छ त भन्दा डिफाइन डब्लुबिएस एन्ड प्रिपेयर डब्लुबिएस अप टु 3 लेभल अथवा 3 स्टेपसम्म डब्लुबिएस तयार गर्नुहोस् अफ एनी इन्जिनियरिङ प्रोजेक्ट पनि भन्न सक्छ, कहिले बिल्डिङ भनेर सोधिदिन सक्छ, कहिले चाहिँ रोड भनेर सोधिदिन सक्ला होइन। अब केलाई हो, तर एनी इन्जिनियरिङ प्रोजेक्ट भनेर सोध्छ प्रायः जसो चाहिँ हो। त्यो एनी इन्जिनियरिङ प्रोजेक्ट भन्यो भने अब त्यसलाई चाहिँ डब्लुबिएस कसरी तयार गर्ने त भन्ने कुराहरू चाहिँ मैले सिकाउँछु है। सो डब्लुबिएसलाई चाहिँ हामीले हेर्दाखेरि चाहिँ के क्रियाकलापहरू गर्छौँ र कतिसम्म चाहिँ हामीले टुक्राउन सक्छौँ त्यसको बारेमा हेर्ने हो। सो जसमा चाहिँ पहिलो स्टेपमा हामीले टोटल प्रोग्रामको कुरा गर्छौँ भने 6th स्टेपमा आइपुग्दाखेरि चाहिँ लेभल अफ इफोर्टसम्म चाहिँ जान्छौँ, र त्यसको चाहिँ फ्लोचार्ट हिसाबले हेर्दाखेरि चाहिँ यो खालको देखिन्छ, जहाँ चाहिँ प्रोजेक्ट छ, प्रोजेक्टको अन्तर्गतमा 2टा टास्क राख्यो, त्यो टास्कको हरेक टास्कको चाहिँ सब टास्कहरू राख्यो, अनि हरेक सब टास्कलाई चाहिँ वर्क प्याकेजहरू राख्यो होइन। वर्क प्याकेजभन्दा तल गएर लेभल अफ इफोर्टमा पनि गएर तपाईँले टुक्राउन सक्नुहुन्छ होइन। यसरी चाहिँ हामीले डब्लुबिएसलाई बनाउन सक्छौँ। अब एउटा यसको इक्जाम्पल भनेको एउटा हाइड्रो पावर प्रोजेक्टलाई हेरौँ है त। यसमा हेरौँ त, लेभल 1 2 3 4 5 6 गरेर 6वटामा चाहिँ मैले टुक्राएको छु है। ओके, सो अब यसलाई हेरौँ त है हामी। एबिसी हाइड्रो पावर प्रोजेक्टलाई एकचोटि हेरौँ त कसरी चाहिँ टुक्राउँदो रहेछ हामीले भन्दा एउटा इक्जाम्पलको रूपमा चाहिँ हामीले हेर्न सक्छौँ है होइन। जस्तै लेभल 1 प्रोजेक्टको नाम नै राख्यौँ होइन, यो लेभल 1मा छ, यो भनेको प्रोजेक्टको नाम भएको लेभल 1 भयो। अब यसलाई टुक्राउने क्रममा चाहिँ हामीले 3टा स्टेजमा टुक्राउन सक्छौँ, एउटा प्रि कन्स्ट्रक्सन, एउटा कन्स्ट्रक्सन, एउटा पोस्ट कन्स्ट्रक्सन भनेर 3वटा चाहिँ कामकोमा चाहिँ बाँडफाँड गऱ्यौँ। यसलाई लेभल 2 को रूपमा चाहिँ हामीले जोड्यौँ होइन। अब कन्स्ट्रक्सनलाई हरेक स्टेपमा भएको चाहिँ हरेक स्टेज अफ द कन्स्ट्रक्सनलाई पनि हामीले फर्दर टुक्राउन सक्छौँ। जस्तै प्रि कन्स्ट्रक्सन भन्यो भने फिजिबिलिटी स्टडी हुन्छ होला, त्यसको डिटेल डिजाइन हुन्छ होला होइन। त्यसै गरी चाहिँ कन्स्ट्रक्सन भन्यो भने त्यसको सिभिल कम्पोनेन्ट हुन्छ होला, त्यसको चाहिँ इलेक्ट्रोमेकानिकल कम्पोनेन्ट्सहरू हुन्छ होला, त्यसको इलेक्ट्रिकल कम्पोनेन्ट्सहरू हुन्छ होला होइन। भने त्यसै गरी पोस्ट कन्स्ट्रक्सनमा पनि त्यसरी नै टुक्रिन्छ। भनेपछि अब लेभल 3मा चाहिँ हामीले हेर्ने हो भने कन्स्ट्रक्सनमा पनि प्रि कन्स्ट्रक्सनमा पनि टुक्राउन सक्ने रहेछौँ नि त होइन। त्यो भनेको लेभल 3मा टुक्रियो। अब त्योभन्दा फर्दर गएर लेभल 4मा टुक्राउनु पर्यो भने अब लेभल 4मा चाहिँ यहाँ छ प्रि कन्स्ट्रक्सनमा भने फिजिबिलिटी स्टडीमा टेक्निकल, फाइनेन्सियल, सोसियो इकोनोमिकल, इन्भाइरोमेन्टल अस्ति भने अनुसार डिटेल डिजाइनहरू तयार गर्न सक्ने अवस्था हुन सक्ला भने कन्स्ट्रक्सनको चाहिँ 3rd स्टेजमा 4th स्टेजमा जाँदाखेरि सिभिल कम्पोनेन्ट भन्यो भने सिभिल कम्पोनेन्टमा नि हेड वर्क्स होला, पावर क्यानल होला, पावर हाउस होला होइन। यसरी चाहिँ टुक्राउन सक्ने भयो। इलेक्ट्रोमेकानिकल कम्पोनेन्ट्सलाई टर्बाइन, पेन स्टक जेनेरेटर भनेर टुक्राउन सक्छौँ। इलेक्ट्रिकल कम्पोनेन्टलाई इलेक्ट्रोनिक लोड कन्ट्रोलरहरूलाई, ट्रान्सफर्मर होला, ट्रान्समिसन डिस्ट्रिब्युसन होला होइन। यसरी टुक्राउन सक्छौँ भने अब यो चाहिँ लेभल 3 भन्दा तलको चाहिँ लेभल 4 भयो होइन त। यो चाहिँ टुक्राउने हामीले तिनीहरू भनेको लेभल 4 भयो। अब कुनै कुनैमा अझ फर्दर टुक्राउन सकिन्छ। अब टर्बाइनलाई फर्दर त टुक्राउन सकिन्न नि होइन। टर्बाइन इन्स्टलेसन भनेको त मेन काम नै त्यही भइहाल्यो नि होइन। तर टर्बाइन इन्स्टलेसन गर्नलाई मेसिन फाउन्डेसन चाहिन्छ होइन, त्यसको रिलेसनसिप चाहिँ हुनसक्छ, त्यसलाई त हामीले सिड्युलमा मिलाउने हो
हैन जस्तो मेसिन फाउन्डेसन नबनाइकन टर्बाइन तपाईले हाल्न सक्नुहुन्न त्यो भनेको फिनिश टु स्टार्टको रिलेसनशिप हो नि त त्यस्ता कुराहरू हो यसरी जान्ने हो कि हामीले कुराहरू कसरी गर्ने भन्ने कुरा त्यही भएर डब्लुबिएस नबनाइकन अरू कुरा पनि थाहा हुँदैन नि त हैन अब लेभल 5 मा हेरौँ त लेभल 5 मा हामीले हेर्ने क्रममा चाहिँ पावर हाउसमा मेसिन फाउन्डेसन बनाउने हो नि त मेसिन फाउन्डेसन भनेको त्यो पावर हाउसको एउटा चाहिँ आइटम हो हैन आइटम अफ द वर्क हो पावर हाउसमा त अब के छ त डोर्स एन्ड विन्डोज फिक्सेसन छ हैन त्यसै गरी चाहिँ वालका कुराहरू होला नि रुफिङका कुराहरू होला नि त्यो जम्मै धेरै मध्येको चाहिँ एउटा काम चाहिँ मेसिन फाउन्डेसन हो हैन सबै राख्नु परेन यहाँ यो त अड्दैन नि मैले त एक्जाम्पल पो देखाएको त राख्नुपर्ने चाहिँ डब्लुबिएस सबै कुरा हो नि त हैन मैले एक्जाम्पलमा त दिएको सो मेसिन फाउन्डेसन बनाउने भनेको लेभल 5 मा हो अथवा हेडवर्क्समा इन्टेक बनाउने भनेको लेभल 5 को कुरा हो अब मेसिन फाउन्डेसनलाई फर्दर टुक्राएर हेर्न सकिन्छ हेर्नुहोस् त मेसिन फाउन्डेसन भनेपछि त्यहाँ आरसिसी काम गर्नुपर्छ कङ्क्रिट पोरिङ गर्नुपर्छ हैन डन्डी बान्नुपर्छ त्यो भनेको चाहिँ के हो त भन्दाखेरि अर्को आइटम अफ द वर्क हो त्यो भनेको वर्क प्याकेज हो नि त जस्तो पोरिङ द कङ्क्रिट अथवा लेइङ द रिभार हैन त क्युरिङ यस्ता कुराहरू भनेको एउटा आइटम हो नि त हैन हो यो भनेको वर्क प्याकेज हो सो यसरी हेर्दाखेरि हामीले के हेर्न सक्छौँ त भन्दा प्रोजेक्टलाई आवश्यकता अनुसार हामीले 6th लेभलसम्म पनि टुक्र्याउन सक्छौँ प्रोजेक्टको नेचर अनुसारले प्रोजेक्टको टाइप अनुसारले कुन प्रयोग भइरहेछ प्रोजेक्टमा के क्रियाकलाप हुन्छन् भन्ने हिसाबले चाहिँ त्यसरी टुक्र्याउन सक्छौँ सो एउटा चाहिँ एक्जाम्पलको रूपमा हाइड्रो पावर प्रोजेक्टको राखेँ मैले क्लियर छ साथी हो डब्लुबिएस कसरी बनाउने रहेछ भनेर Yes, sir. ठिक छ है ल ल अब त्यसो भए एउटा सानो काम गरौँ त ल सबैले कपीमा चाहिँ के गरौँ भने बिल्डिङ प्रोजेक्टको डब्लुबिएस बनाउनुहोस् त 6th लेभलको कम्पोनेन्टसम्ममा मैले हाइड्रो पावरको एउटा एक्जाम्पल दिएँ बिल्डिङ प्रोजेक्टको डब्लुबिएस ट्राई गरौँ त लेटेस्ट ट्राई 5-7 मिनट ट्राई गर्नुहोस् त अनि त्यसपछि मलाई देखाउनुहोस् फोटो खिचेर पठाइने भयो अथवा कसरी देखाउन सकिन्छ हेरौँ त म भलन्टियरली सोध्छु जसलाई पनि सोध्न सक्छु बुझ्नु भएको छैन भने एकचोटि फेरि बुझाउँछु मैले डब्लुबिएसले सबै क्रियाकलापहरूलाई देखाउने हो डब्लुबिएस तयार गरिसकेपछि हामीले कम्पोनेन्ट छुटाउन सक्दैनौँ त्यो आयोजनामा कार्यान्वयन गर्ने जति पनि गर्न सक्छौँ बिल्डिङको मैले अघिदेखि एक्जाम्पल पनि दिएको छु जसरी हाइड्रो पावर प्रोजेक्टको हामीले 6 लेभलसम्म यसरी टुक्रायौँ बिल्डिङको त्यस्तै गरी एउटा एक्जाम्पलको रूपमा तपाईँहरू टुक्राउनुहोस् त ल कपी कलम सुरु गर्नुहोस् 8:24 भएछ 8:35 मा एकचोटि हेर्नु पर्यो यसले धेरै टाइम लाग्छ कि ल 8:35 मा हेरौँ सुरु गर्नुहोस् त साथी हो कसले चाहिँ सुरु गर्नुहुन्छ देखाउनुहोस् अनि म सोध्छु है सबैलाई सोध्छु है कोही पनि नभाग्नुहोस् नि ल बिल्डिङ प्रोजेक्टको तयार गर्नुहोस् ल स्वाट्ट हेर्ने हो भने एकचोटि स्वाट्ट देखाइदिएँ मैले ल फेरि फर्काएँ ल ठिक छ छोडिदिउँ त्यसो भए म यसो गर्छु मैले डेमो गर्छु होइन अर्को हप्ता चाहिँ हामीले यसलाई प्रेजेन्ट गर्ने है म भन्छु आकाशले पहिला गरेर प्रेजेन्ट अर्को हप्ता चाहिँ त्यसैलाई अब स्क्यान गरेर ल्यापटपमा राख्छु कि के गर्छु या अब च्याट बक्सबाटै हेरे नि भयो होइन सो अहिले चाहिँ मैले एकचोटि प्रेजेन्ट गर्छु आकाशले गरेको एकचोटि सरसर्ती तिम्रो भन न त ल एकचोटि भन त सबै साथीहरू सुनौँ है कसरी ब्रेकडाउन गराएको छ आकाशले ल स्टार्ट गर त मुखले नै भन न त फर्स्टमा सर बिल्डिङ प्रोजेक्ट होइन एउटा हेडिङ होइन लेभल 1 को अनि लेभल 2 मा सर दुईटा पार्टमा एउटा डिजाइन एउटा कन्स्ट्रक्सन हैन अनि सर डिजाइनमा सर आर्किटेक्चर ड्रइङ स्ट्रक्चर ड्रइङ अनि इलेक्ट्रिकल ड्रइङ अनि त्यसपछि यो हाइड्रोस्ट्याटिक ड्रइङ जुन पाइपिङको लागि युज हुन्छ त्यो त्यसलाई प्लम्बिङ ड्रइङ भन्छ है स्यानिटरी ड्रइङ भन्छ प्लम्बिङ स्यानिटरी ड्रइङ अनि त्यसपछि कन्स्ट्रक्सनमा सर कङ्क्रिट स्ट्रक्चर अनि आर्किटेक्चर अनि कङ्क्रिटमा सर फाउन्डेसन अनि फाउन्डेसनको तल सर त्यसपछि एक्सकाभेसन अनि त्यसपछि ट्रेन्सप्लान अनि त्यसपछि फिलिङ अनि त्यसपछि स्ट्रक्चरमा सर रेइन्फोर्समेन्ट अनि कभरहरूको कुरा अनि आर्किटेक्चरमा सर एक्सटेरियर अनि इन्टेरियर एक्सटेरियरमा सर डोर विन्डोज अनि इन्टेरियरमा वाल अनि वाल फिनिसिङ वाल अनि वाल फ्रेम अनि फिनिसिङको वर्क ओके ठिक छ ल अब त्यो एक हिसाबले टुक्र्याएको ठिक छ तर त्यसमा अझै पनि त्यसलाई जस्टिफाएबल युनिटमा लिएर जाने होइन त्यसको चाहिँ त्यो जुन काम चाहिँ हामीले चलन चल्तीमा बोलिराखेको शब्दहरू छ त्यसलाई बढी प्रयोग गर्ने त्यो भयो भने इज इन द अन्डरस्ट्यान्डिङ पनि हुन्छ है सो त्यसलाई ठिक छ एफोर्ट एकदम राम्रो छ यस्तै गरी साथीहरूले पनि गर्नुभयो भन्ने मैले बुझ्छु धन्यवाद आकाशलाई अब त्यसलाई अझै फर्दर चाहिँ रिफाइन गर्नुपर्ने ठाउँहरू चाहिँ छ है
ल अब के गरौँ भने सरसर्ती हेर्दाखेरि अहिले मैले जुन चाहिँ भनेको त्यो चिजलाई चाहिँ होम असाइनमेन्टको रूपमा मान्नु होला। यसलाई चाहिँ त्यो होम असाइनमेन्ट लिखित रूपमा त दिएन मैले, तर होम असाइनमेन्ट रूपमा चाहिँ आफूले प्र्याक्टिस गर्नुहोस् आकाशले गरेको जस्तै गरे। अरू साथीहरूले पनि गर्नुभएको होला, मैले अहिले आकाशलाई भने होइन। अर्को हप्ता अथवा भोलि मेरो क्लास नहुने सम्भावना अलिकति बढी छ साथी। मेरो एउटा बिहान पहिलेदेखि एउटा कमिटमेन्ट छ, सेड्युल अनुसार त्यो निस्किनु पर्ने छ। त्यही कारणले सम्भवतः नहुन सक्छ मेरो भोलि क्लास है। भयो भने त भइ नै हाल्यो। साथीहरू तयार गर्नु होला, हामी त्यसलाई चाहिँ डिस्कसन गर्छौँ। प्रोजेक्ट गरेर हेर्न नि सकिएला। अब के कुन माध्यमबाट हुन सक्छ साथीहरूले त्यसमा गर्नु होला है।